लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू एवं शेर सदस्य महानुभावहरू, सर्वप्रथम म नववर्ष 2078 सालको यो पावन अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूको जीवनमा सुख, शान्ति र समृद्धिको कामना गर्दै यस 23औं वार्षिक साधारण सभा सञ्चालन गर्न गइरहेको छु र सर्वप्रथम म यस कार्यक्रम सञ्चालन गर्न यो अवसर पाएकोमा फुलबारी बचत तथा ऋण सहकारी संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र हामीसँग थुप्रै कार्यक्रमहरू छन्। आज हामी साधारण सभा र अधिवेशन गर्न गइरहेका छौं, त्यसैले गर्दा हामीसँग समयको पाबन्दी निकै नै कम छ। त्यसले गर्दा पनि हामीले कार्यक्रमलाई सठिक रूपमा अगाडि बढाउनु पर्ने छ। त्यसैले गर्दा म अब तत्कालै कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु र यो 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको सभापतिको आसन ग्रहण गरिदिनुको निम्ति म यस फुलबारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्रीमान गोपाल जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति आजका यस 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति म 3औं गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्रीमान टोमबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति जिल्ला दुग्ध उत्पादक सहकारी संघ पाल्पाका अध्यक्ष श्रीमान रामजी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म तानापा 8 का वडा सदस्य श्रीमान कुलबहादुर थापा नगरकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको निम्ति श्री डुम्रे दुग्ध उत्पादक सहकारी संघ लिका सहकारी संस्था लिका अध्यक्ष श्री दुर्गाबहादुर खाँड ठकुरीज्यूलाई यस स्टेजमा आई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्नको निम्ति श्री जनसेवा सामुदायिक विकास सहकारी संघ लिका अध्यक्ष श्री संस्थाका अध्यक्ष श्री थमन बहादुर अस्लामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति 12 विषय बचत तथा ऋण सहकारी लिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म यस स्टेजमा अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्नको निम्ति स्वावलम्बन कृषि बहुउद्देश्य सहकारी संस्था लिका अध्यक्ष श्रीमान कृष्णबहादुर कार्कीज्यूलाई आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्नको निम्ति मस्याम एकीकृत क्याम्पसका प्रमुख श्रीमान धनबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति म यस स्टेजमा निमन्त्रणा गर्दछु। आसन ग्रहण गर्नको निम्ति यस फुलबारी बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री विमला सिंहज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्दछु। त्यसैगरी आसन ग्रहण गर्नको निम्ति संस्थाका सञ्चालक सदस्य श्री शंकर प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विष्णुदेवी सापकोटाज्यूलाई अतिथि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्णबहादुर सिलवालज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। लक्ष्मी विकज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। ताराबहादुर राणा रामप्रसाद सापकोटाज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी लेखा समिति संयोजक श्री गोपाल प्रसाद घिमिरेज्यूलाई आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सदस्य नारायण राज मल्ल र ढालबहादुर उचाइ सरलाई पनि आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार श्री धनबहादुर अस्लामीज्यूलाई आसन ग्रहण गर्नको निम्ति म यस स्टेजमा निमन्त्रणा गर्दछु। त्यसैगरी कुलबहादुर थापा नगरकोटीज्यूलाई म आसन ग्रहण गर्नको निम्ति यस स्टेजमा निमन्त्रणा गर्दछु। रामजी प्रसाद घिमिरेज्यूलाई
पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार घनश्याम ढकालज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय प्रतिनिधि श्री रामजी घिमिरेज्यूलाई आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला प्रतिनिधि श्री गणेश बहादुर खड्काज्यूलाई आसन ग्रहण गर्नको निम्ति म स्टेजमा निमन्त्रणा गर्दछु। कृषि तथा बहुउद्देश्य सहकारी संस्था लीगका अध्यक्ष श्रीमान कृष्णबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अनुगमन समितिका पदाधिकारीहरू एमबहादुर खत्री र गणेश खड्काज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यस्तै ऋण उपसमितिका पदाधिकारीहरू रमेश घिमिरेज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाका सम्पूर्ण समूहका पदाधिकारीज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण उपस्थित शेरधनी महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई यही थाती राख्दै म अब कार्यक्रमलाई दोस्रो मोडमा अगाडि बढाउन गइरहेको छु। यस अवधिमा यो 1 वर्षको अन्तरालमा यस संस्थाका थुप्रै शेर सदस्य महानुभावहरू हामी माझ रहनु भएन। त्यसमध्ये पनि संस्थाको संस्थापक अध्यक्ष पनि हाम्रो माझमा रहनु भएन। उहाँहरूप्रति हामीले 1 मिनेट मौन धारण गर्नको निम्ति म सम्पूर्ण शेर सदस्य महानुभावहरू प्रमुख अतिथि लगायत यस स्टेजमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई 1 मिनेट उभिएर मौन धारणमा सरिक गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू एवं शेर सदस्य महानुभावहरू, अब तपाईहरुलाई हामी यस 23औं वार्षिक साधारण सभाका सञ्चालक तथा यस फुलबारी बचत तथा ऋण सहकारी संस्था र उपस्थित हुनुभएका सम्पूर्ण शेर सदस्य महानुभावहरू, आज हामी यस फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा सम्पन्न गर्ने अवसरमा जुटेका छौं र आज यस संस्थाको गरिमामय दिनमा यो एउटा देशव्यापी रूपमा फैलिएको कोरोना कहर र यो एउटा वातावरणीय प्रदूषण, यसको बावजुद पनि यहाँहरुको उपस्थिति असाध्यै एकदम नगण्य हिसाबमा उपस्थित हुनुभएको छ। यसको निम्ति असाध्यै यो संस्था र मेरो व्यक्तिगत तर्फबाट यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आज भेला हुने सम्पूर्ण सदस्यज्यूहरू महानुभावहरूज्यूहरूलाई अचम्म लागेको पनि होला, किन भन्दा 22औं साधारण सभा गरिरहँदा यहाँको स्टेजमा एउटा व्यवस्थापन गर्ने पक्ष एउटा कर्मचारीले एउटा व्यवस्थापन भइरहेको 22वटा साधारण सभा सम्पन्न गर्दा एउटा व्यवस्थापकले सञ्चालन गरिरहेको अवस्थामा र 22वटा साधारण सभाको स्वागत मन्तव्य उपाध्यक्षबाट गरिरहने भएको हुँदा आज हजुरहरूको माझमा एउटा कार्य समितिको सदस्य र एउटा सञ्चालक समितिबाट सञ्चालन र एउटा सञ्चालकबाट स्वागत गर्ने काम भएको छ। यहाँहरुप्रति म असाध्यै दुःखका साथ भन्नुपर्छ, किन भन्दा एउटा कार्यक्रम यो संस्थालाई एउटा गतिहीन बनाउनलाई एउटा व्यवस्थापकज्यूले जुन अहिलेको भूमिका अन्तिम पिरियडमा गर्नुभएको छ, यो असाध्यै दुःखदायक कुरा हो र संस्थालाई
एउटा राजीनामा दिएर एउटा संस्थालाई एउटा गतिरोधतिर लैजानपट्टि उहाँ अलिकति देखिनुभयो र यसले गर्दा आज उहाँको उपस्थिति पनि देखिएको छैन। यो असाध्यै दुःख साथ भन्न परेको छ र यो आजको दिन भनेको यो उपस्थिति हजुरहरूको निम्ति स्वागत त मैले गरेँ, तर यो उपस्थिति मात्रै तपाईँको लागि महत्त्वपूर्ण होइन। यसले संस्थाको निम्ति एउटा संस्थालाई कुन बाटोमा लैजाने भन्ने एउटा मार्ग प्रशस्त गर्ने काम हजुरहरूकै नै हो। त्यसले गर्दा यो अन्तिम समयसम्म बसेर आजको अधिवेशन समेत हुने भएकोले यसलाई पार लगाउनुहुनेछ, सक्षम नेतृत्व चयन गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरूप्रति यो व्यवस्थापन पक्ष पनि अलिकति अनि यो समयले गर्दा उपस्थिति न्यून हुने गर्थ्यो र आजको उपस्थिति असाध्यै बढी देखिएको छ। त्यसले व्यवस्थापन पक्षलाई पनि कठिनाई भएको छ। यसको निम्ति कतिपय सदस्यहरू बस्ने अवस्था पाउनु भएको छैन, उभिनु भएको छ। त्यो घाममा यो हिसाबबाट यो संस्था र यो मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः स्वागत गर्दै यो एउटा असहज परिस्थितिमा पनि धैर्य धारण गरेर एउटा कार्यक्रमलाई सम्पन्न गर्ने अवसर प्रदान गरिदिनु होला भन्ने आशा राख्दै सानो एउटा स्वागत मन्तव्यलाई अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी। अब म यस 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको समुद्घाटन गर्ने कार्यक्रम हाम्रो रहेको छ। त्यो समुद्घाटन गर्ने काममा आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि तिगाउँ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री टोमबहादुर पुनज्यूलाई यस 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको ब्यानर पढेर उद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण शेर सदस्य महानुभावहरू मञ्चमा उपस्थित हुनुभएका महानुभावहरूलाई उठेर उहाँ उद्घाटन कार्यक्रममा सरिक भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री फुलबारी बचत तथा ऋण सहकारी संस्थानले 3औं समस्या पाल्पा 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन मिति 2077 12 महिना 31 गते उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको उद्घाटन भएको छ। अब म उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथि महानुभावहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथि महानुभावहरूलाई ब्याज वितरण गर्नको निम्ति म संस्थाका सञ्चालक सदस्य श्री विष्णुदेवी सापकोटा र चाहन्छु हाम्रो संस्थाका सञ्चालक हुम्ना सर आजको यस 23औं वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालकज्यू, हामीसँग यो समयको पाबन्दीले गर्दा प्राविधिक कमजोरीले गर्दा हामीले हाम्रा सदस्यहरूलाई प्रतिवेदन पर्याप्त रूपमा उपलब्ध गराउन सकेनौं। यसका लागि हामी क्षमा प्रार्थी छौं। ग्रुपिङमा यहाँहरूले प्रतिवेदन अध्ययन गर्नुहुनेछ र यो प्रतिवेदन अध्ययन गरेर बन्द सत्रमा यहाँहरूको मूल्यवान सुझाव हामीले प्राप्त गर्नेछौं। मर्यादित व्यवस्थापन र प्रवृत्तिमा सहकारी श्रीमान प्रमुख अतिथि तिगाउँ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्रीमान टोमबहादुर पुनज्यू, विशिष्ट अतिथि जिल्ला दुग्ध उत्पादक सहकारी संघ पाल्पाका अध्यक्ष श्रीमान रामजी घिम्रेज्यू,
मञ्चमा विराजमान अतिथिज्यू, संस्थाका उपाध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी साथीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक लगायत सदस्यज्यू, संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यू, जिल्ला प्रतिनिधिज्यू, ऋण समितिका साथीहरू, अनुगमन तथा मूल्याङ्कन समितिका साथीहरू लगायत यस सहकारी संस्थाका मालिक, शेरधनी महानुभावज्यूहरू, कर्मचारी मित्रहरूमा यस संस्थाको 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनमा सम्पूर्णमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभामा अध्यक्षको हैसियतले प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफूलाई भाग्यमानी ठानेको छु। कर्मिक रूपमा संस्था आज 22औं वसन्त पार गरी 23औं वसन्तमा प्रवेश गरेको छ। यस सहकारीको संस्थाका पिता स्वर्गीय टेकनाथ पन्थज्यूलाई विशेष सम्झन चाहन्छु। उहाँले आज 28 जनाबाट रु 100 बचत शुभारम्भ गरी उहाँले शुभारम्भ गरेको शेयर सदस्यबाट आज 1193 शेयर सदस्य पुर्याउन सफल भएका छौँ, जसमध्ये महिला 654, पुरुष 539 सदस्यबाट रु 5,55,30,123 रुपियाँ बचत जम्मा गर्न सफल भएका छौँ। रु 82,38,400 शेयर पुँजी सङ्कलन गर्न सफल भएका छौँ भने सदस्यहरूलाई आयमूलक कार्यका लागि रु 6,16,23,782 रुपियाँ ऋण लगानीमा रहेको छ। संस्थाले यस आवको अन्त्यसम्ममा तिर्न बाँकी कर्जा 60,78,224 रहेको छ भनी एउटा चौपारीबाट कारोबार सञ्चालन गरी आज आफ्नै भवनमा रु 72,26,600 मा निर्माण गरी हामीले 9,55,12,702 रुपियाँ 65 पैसा बराबरको कारोबार गर्न सफल भएका छौँ। युग वैज्ञानिक र प्रविधिको रूपले अघि बढिरहँदा हामीले पनि वित्तीय रूपमा संस्थाको कारोबार प्रविधि मैत्री बनाउँदै लैजाने सोचका साथ संस्थामा कोशिश सफ्टवेयर जडान गरी 4वटा कम्प्युटर मार्फत लेखा राख्ने व्यवस्थाको सिर्जना गरेका छौँ। सोही अनुसार कर्मचारीलाई तालिमको व्यवस्था गरेका थियौँ, तर आज हाम्रो कम्प्युटरमा सदस्यको रेकर्ड नै छैन। हामी अग्रणी संस्थाको व्याख्या गरिरहँदा पूर्वाधारबाट सम्पन्न बनाउँदै जाँदा हाम्रा सदस्यको वित्तीय पारदर्शी बनाउने हिसाबले अनलाइन जडान गरी कम्प्युटरबाट लेखा प्रणालीको विकास गरिरहँदा लेखा कर्मचारीको खेलबाड हेलचेक्राइले आज संस्था 10 वर्ष पछि पुगेको छ। हामीले वार्षिक 20,000 तलब खर्च गरिराखेको कर्मचारीबाट काम हुन नसकी राजीनामा आएकोले सर्वसम्मत स्वीकृति गरेको बेहोरा यो सभा समक्ष राख्न चाहन्छु। सहकारी ऐन 2074 र नियमावली 2075 जारी भएसँगै हामीले पनि एक सबल सक्षम कृषि मैत्री सहकारीको सपना देखेर यस संस्था र डुङ्ग्रे दुग्ध उत्पादक सहकारी संस्थाको एकीकरण कार्य अघि सारेका थियौँ। आज हाम्रो सपना अधुरो भएको छ। मुख्य गरी एकीकरण सफल नहुनुमा फरक उद्देश्यका भएका 2टा संस्था र कोरोना भाइरसका कारण नेपालमा भएको लकडाउन मुख्य रहेको छ। आदरणीय शेरधनी महानुभावज्यूहरू, वित्तीय सहकारीमा बढ्दै गएको विकृति हाम्रो सहकारीमा पनि जोडिएको महसुस गरेको छु। सहकारीमा जबसम्म विधि र प्रक्रिया सिस्टमबाट चलाउन सकिँदैन तबसम्म त्यस्ता सहकारीले गति लिन सक्दैनन्। यस सहकारीमा अब 76-77 मा केही प्रक्रियागत त्रुटि भएका छन्। सहकारी अभियन्ता बनाउँदाबाट ठूलो विश्वासघात भएको बेहोरा जानकारी गराउन चाहन्छु। सहकारीमा भएको रकम सदस्यको रकम हो। हामीले हाम्रा सदस्यको बचत फिर्ता माग्दा ऋण लिन चाहँदा दिने रकम हो।
यसको अपचलन गर्न कोही कसैको अधिकार छैन। सहकारीमा लकडाउनको बेला व्यवस्थापकज्यूको जिम्मामा बिमारीले धेरै रकम देखिनु, सदस्यले बचत फिर्ता नपाउनु, ऋण लगानी गर्न नसक्नुले यस संस्थाको विश्वासमा कमी आएको महसुस गरेको छु। संयुक्त समिति रहँदा यस्ता चलखेल बढेको हुन सक्ने मेरो अनुमान रहेको छ। अन्ततः व्यवस्थापकको नाममा देखिएको नगद तरलता व्यवस्थापकबाट स्वीकार भएकोले कानुनी प्रक्रिया अघि नबढाएको जानकारी गराउन चाहन्छु। हालसम्म व्यवस्थापकको नाममा रहेको नगद रकमबाट रु 4,261,000 हामीले ब्याज असुल गरिसकेका छौँ। ब्याज मात्र असुल गरिसकेका छौँ। अरू पनि धेरै रकम असुल गरिसकेका छौँ। आजका दिनमा रु 16,32,421 मात्र यस आबको 77-78 को असार मसान्तभित्र असुल गर्ने निर्णय र तमसुक गरेका छौँ। निजको नामको जग्गा रोक्का राखेका छौँ। हाम्रा व्यवस्थापक रामबहादुर पन्तले 77/6/21 गतेको राजीनामा अनुसार मिति 2077 7/1 देखि काम नगर्ने भनी राजीनामा पेश गर्नु भएकोले मिति 2077 6/27 गते बसेको सञ्चालक समितिको बैठकबाट व्यवस्थापकमा रमेश प्रसाद उपाध्यायलाई अर्को व्यवस्था नहुँदासम्मका लागि नियुक्ति गरेको ब्यौरा यो सभा समक्ष राखेको छु। सहकारीमा पञ्च अनुगमन प्रणाली अनुसार कुल पुँजीको 10% रकम तरलता राख्न पाइन्छ, तर गोजीमा होइन, ब्याङ्क खातामा राख्नुपर्ने व्यवस्था छ। हाम्रो सहकारीमा वित्तीय अनुशासन भङ्ग भएकोले आजका दिनमा आउँदा अब 71-72 देखि आजको दिनसम्म बाका मागेको असुल गर्नुपर्ने ऋण 2,37,27,187 रुपियाँ बाका लागेको छ। हेर्नुहोस् त, दुःखद खबर सुनाउनु म बाध्य भएको छु। संस्थामा ठूलो परिमाणमा भाका लागेको ऋण भएको कारण संस्था आज घाटा हुन गएको छ। संस्थाको प्रक्रियागत जोखिम सुरक्षा कोषमा रकम नछुट्याउँदा यस आबमा 10,10,286 रुपियाँ 31 पैसा कोष पूर्तिका लागि समावेश गर्दा संस्थामा रु 6,79,208 रुपियाँ 34 पैसा घाटा हुन गएको छ। प्राविधिक समस्या अनि सहकारीले कानुन विपरीत एउटा कोष स्थापना नगरेकोले गर्दा अहिले हामीहरूको नाफा हुने रकम पनि यो ऋण सुरक्षा कोषमा चाहिँ छुट्याउन पर्ने अनिवार्य थियो र त्यहाँ छुट्याउँदा चाहिँ यस वर्ष 6,79,208 रुपियाँ 34 पैसा घाटा हुन गएको छ। संस्थाबाट कर्जा लिएर नतिर्ने सदस्यको लिस्ट समेत अबको अधिवेशनबाट बन्ने समितिलाई म हस्तान्तरण गर्नेछु। 404 जना भाका लागेका ऋणीहरूको लिस्ट सहित मैले अब बन्ने नयाँ समितिलाई त्यो विवरण सहित अनि हस्तान्तरण गर्नेछु। हाम्रो संस्थाले ठूलो कारोबार गरे तापनि अपेक्षाकृत नाफा गर्न नसक्दा उचित शेयर बोनस वितरण गर्न सकेका छैनौं। अबका दिनमा थोरै कर्मचारीबाट धेरै काम गर्ने प्रविधि मार्फत संस्था सञ्चालन गरी खर्च कम गरी सदस्यलाई उचित मुनाफा दिने लक्ष्य लिएका छौं। यस वर्षदेखि ऋणको ब्याज कम गरेका छौं। राहत कोष वृद्धि गरी 60,000 पुर्याएका छौं। अन्य कार्यक्रम गत वर्षकै निरन्तरता दिएका छौं। साथै संस्थाले गर्दै आएको सम्मान कार्यक्रम हामीले वार्षिक साधारण सभामा गर्दै आएको सम्मान कार्यक्रम र पुरस्कार वितरण कार्यक्रम यस संस्थाको स्थापना दिवसका दिन गरिनेछ। यो संस्थाको जन्मदिन मनाउनेछौँ। संस्था जन्मेको दिनका दिन हाम्रा उद्यमी व्यवसायहरू, हाम्रा मान्यजनहरू अनि
सम्पूर्णलाई सम्मान र पुरस्कार दिने कार्यक्रम मात्रै त्यति बेला गर्नेछौँ। संघीय सहकारी ऐन प्रादेशिक सहकारी ऐन नियमावली जारी भइसकेको अवस्थामा एउटै कार्यक्षेत्रमा एकै प्रकृतिको सहकारीमा सङ्कट पैदा भएको छ। यदि सहकारी एकीकरण गरेर नजाने हो भने वित्तीय संस्था धरापमा पर्ने निश्चित छ। सदस्य मात्र दोहोरो छैनन्, कर्जा पनि दोहोरो तेह्रो छन्। अर्को कुरा ठुलो संस्थामा अर्को ठुलो समस्या भनेको सहकारीको नेतृत्व लिने व्यक्ति नै छैनन्। आदरणीय शेर सदस्य महानुभावज्यूहरू, हामीले सदस्यको हितलाई ध्यानमा राखी सहकारी मार्फत आर्थिक स्तरमा आमूल परिवर्तन गर्ने लक्ष्य लिएका थियौं। तर धेरै राम्रो काम गर्दा गर्दै पनि केही सहकारीमा नेतृत्व लिएर स्वार्थ पूरा गर्न खोज्नेले हामी जस्ता इमानदार सोझा अभियानकर्ताको बदनाम हुन गएको छ। आज यो सम्मानित सभामा आउँदा म धेरै दुखी भएको छु। म आफूबाट कुनै पनि गल्ती नगरे पनि आलोचित बनेको छु। जति दुःख कष्ट आइपरे पनि सदस्यको हितमा काम गरेका छौं। सदस्यको बचत सुरक्षित गर्न सफल भएका छौं। मैले कुनै पनि लोभ लालचा नगरी काम गरे बापत कुनै पनि शुल्क भत्ता लिएन। 4 वर्ष यहाँले मलाई अध्यक्षमा निर्वाचित गरेर यहाँ पठाउनु भयो। म कुनै पनि बैठकमा बसेर भत्ता लिएन। त्यो भत्ता वृद्ध राहतमा चाहिँ समावेश गरेको छु र कुनै कति पनि म आफूले कर्जा नलिकन नेतृत्व गरे तर पनि दुःख गरे जस्तो भएन। बालुवामा पानी खनाएको महसुस भएको छ आज मलाई। यस्ता अप्ठ्यारो अवस्थामा मलाई सञ्चालक साथीहरू, सल्लाहकारज्यूहरू र सहकारी अभियन्ता र शेर सदस्यबाट काम गर्न ठूलो सहयोग भएको छ। उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा हामीले धेरै राम्रो काम गरेका छौं, मात्र अब सहकारी विधि र नीति संगत सञ्चालन गर्न सके फड्को मार्ने देखिन्छ। हाम्रो सहकारीका पिता स्वर्गीय टेकनाथ पन्थले देखाएको बाटोबाट सहकारी चलाउन सके सबल र सक्षम सहकारी हुनेछ भन्दै मेरो नेतृत्वमा रहेर काम गर्ने सञ्चालक साथीहरू, सल्लाहकारज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यू, जिल्ला प्रतिनिधिज्यू, विशेष गरी आर्थिकको स्पष्ट रूपमा देखाएर सुझाव दिनुहुने आदरणीय म सम्मान पनि गर्न चाहन्छु लेखा संयोजक लगायत लेखा सदस्य साथीज्यूहरू, ऋण समिति अनुगमन समितिका साथीहरू, म अत्यन्तै यो मामलामा खुसी छु। हामीले इमानदारी कर्मचारी पनि पाएका छौं। म सम्झन चाहन्छु इमानदार कर्मचारी बहिनी मेनुका गाहा, भाइ नवीन थापा नगरकोटी, जसको नाममा आज यतिका वर्ष काम गरिरहँदा एक पैसा पनि उहाँहरूको नाममा चाहिँ देखिएको छैन। इमानदारीता उहाँले प्रदर्शन गर्नुभएको छ। उहाँहरूलाई हामीले संस्था स्थापना दिवसका दिन सम्मान गर्नेछौँ, यो पनि जानकारी गराउन चाहन्छु। लाई विशेष धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो बेलामा व्यवस्थापक गर्नुहुने रमेश प्रसाद उपाध्यायलाई आभार व्यक्त गर्न चाहन्छु। जब संस्था अति अप्ठ्यारोमा पर्यो, संस्थामा कठिनाई भयो, यस्तो बेलामा पनि आदरणीय हाम्रो अग्रज अनि सामाजिक अभियन्ता रमेश सरले व्यवस्थापकको काम को जिम्मा लिएर एकछिन भए पनि सहकारीलाई सहज बनाउनु भएको छ। मलाई सल्लाह सुझाव दिनुहुने श्री डुम्रे दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका आदरणीय श्रीमान दुर्गाबहादुर ठकुरीज्यू प्रति म आभारी छु। मेरो सहकारी अभियानका अग्रज दाजु अभिभावक श्री रामबहादुर पन्तज्यू प्रति म सम्मान र धेरै आभारी छु। साथै यस संस्थाका मालिक शेर सदस्यले दिनुभएको अभिभार पूरा गरी आज हुने 7औं अधिवेशनबाट समक्ष ट्यालेन्ट, सहकारी जानकार, सहकारी बुझेको कार्य समितिको तथा लेखा सुपरवेक्षण समिति निर्वाचित गरी आगामी दिनमा हामीले हासिल गरेका सफलताको रक्षा गर्दै सदस्यको हितमा हुने गरी
काम गर्न सहयोग गर्नुहुने अपेक्षा राखेको छु। काम गर्ने क्रममा म र सञ्चालक साथीहरूबाट केही कमी कमजोरीहरू भएको भए क्षमा प्रार्थी छु। नयाँ वर्ष 2078 सालको पावन शुभ अवसरमा यस संस्थाका शेर सदस्यज्यू लगायत शुभचिन्तक सहकारी कर्मी प्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू समक्ष मैले आगामी वर्ष सतहत्तर 78 को लागि सञ्चालक समितिको तर्फबाट तयार गरेको प्रस्तावित नीति तथा बजेट कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। नियमित कार्यक्रमहरू अब 76-77 मा आवश्यकता अनुसार सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिहरूको बैठक बस्नेछ। 2 संस्थाको सञ्चालक समिति, लेखा समिति, अन्य उपसमिति, केन्द्रीय प्रतिनिधि, जिल्ला प्रतिनिधि, प्रत्येक समूहका अध्यक्ष, सचिव सहितको संयुक्त बैठक बसी चौमासिक रूपमा समीक्षा गरिनेछ। 3 सहकारी सिद्धान्त र संस्थाको विनियम अनुसार सदस्यता खुल्ला रहनेछ। संस्थाका विभिन्न कोषहरूको रकम निम्नानुसार खर्च तथा वितरण गरिन्छ। नियमानुसार संस्थालाई आवश्यक पर्ने नीति तथा नियमहरूको निर्माण गरी लागू गरिनेछ। 6 नम्बर संस्थालाई आवश्यक पर्ने अन्य कार्यहरू गर्दै जाने। 7 नम्बर सहकारी ऐन र संस्थाको विनियमको अधीनमा रही संस्थाका विभिन्न नीति नियमहरू आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्दै जाने। विशेष कार्यक्रम 1 नम्बर सहकारी ऐन 2074 र दोहोरा सदस्यको समस्यालाई ध्यानमा राखी सदस्यहरूको सुदृढीकरणको प्रयास गर्दै पाए पर्ने एकै प्रकृतिका संस्थासँग एकीकरण गरिनेछ। 2 संस्थाले सञ्चालनमा ल्याएको बचत तथा ऋण कारोबारलाई अझ सुदृढ पार्दै एसएमएस सेवा थप गरिनेछ। 3 विद्युत महसुल भुक्तानी, मोबाइल रिचार्ज सुविधा सञ्चालन भइरहेको र यस अवधिदेखि इन्टरनेटको बिल पनि यसै संस्था मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाइने छ। 4 संस्थाको सेवा नपुगेको स्थानमा सेवा विस्तार तथा समूह गठन प्रक्रियालाई निरन्तरता दिँदै लगिनेछ। 5 यस वर्ष सदस्यलाई उत्पादनमुखी व्यवसायमा उत्प्रेरणा जगाई 5 वटा गाई भैँसी फारम, 3 वटा कुखुरा फारम, 2 वटा बङ्गुर फार्म, 1 वटा बच्चा उत्पादन गर्ने बङ्गुर फार्म र 5 वटा व्यावसायिक तरकारी खेती फार्म तयार गरी संस्थाको उत्प्रेरणाले स्थापित भएका व्यवसायी सदस्यहरूलाई ऋणमा 1% ब्याज अनुदान दिइनेछ। सुत्केरी सदस्यहरूलाई गत वर्षदेखि दिँदै आएको सम्मान तथा प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। ज्येष्ठ सदस्यहरूलाई गर्दै आएको सम्मानलाई निरन्तरता दिइनेछ। 8 नम्बर समूहका एकल महिला मध्येबाट वार्षिक रूपमा 10 जनालाई नारी दिवसको अवसरमा सम्मान गरिनेछ। 9 यस वर्ष सहकारी शिक्षा तालिम 2 वटा, वित्तीय परामर्श तालिम 5 वटा, समूह सचिवहरूलाई लेखा व्यवस्थापन तालिम 1 वटा सञ्चालन गरिनेछ। यस वर्ष संस्थाको उद्यमी सदस्यहरूलाई 2 दिने अन्तर जिल्ला भ्रमण गराइनेछ। यो भ्रमणमा संस्था विकास कोष खर्च गरिनेछ। कर्मचारीहरूलाई पोसाक अनिवार्य गरिनेछ। संस्थाका व्यावसायिक सदस्यहरूलाई गत वर्षदेखि प्रदान गर्दै आएको पुरस्कारलाई निरन्तरता दिइनेछ। संस्थाका अशक्त अपाङ्ग सदस्य मध्येबाट वार्षिक रूपमा 1 जनालाई सम्मान गरिनेछ। 14 कार्यक्षेत्रभित्रका विद्यालयमा प्रति वर्ष 1 वटा विद्यालयमा बढीमा 10 जना गरिब जीवनदार तथा अपाङ्ग विद्यार्थीहरूलाई कापी कलम र स्कुल ब्याग गरी पुरस्कार प्रदान गरिनेछ। विद्यालय छनौट सञ्चालक समितिले गर्नेछ। यसमा हुने खर्च सदस्य शिक्षा कोषबाट गरिनेछ। 15 नम्बर संस्थाले प्रदान गर्दै आएको राहत कोष वितरण कार्य निकै नै प्रशंसा योग्य भएको आफ्नो सदस्यहरूको मृत्यु हुँदा दिइने राहत कोष 50,000बाट वृद्धि गरी यस वर्षबाट रु 60,000 का दरले उपलब्ध गराइनेछ। यस वर्षदेखि संस्थाले प्रदान गर्ने ऋणको ब्याजमा 1% का दरले कम गरी 12% ब्याज कायम गरिनेछ। संस्थाले प्रदान गर्दै आएको सहारा बचतमा
10% ब्याज कायम गरिएको छ भने सुपर बचतमा बचत आयोजनामा 8% ब्याज कायम गरिएको छ। 18 संस्थामा सञ्चालन भई आएको नियमित बचत रु 200 मा रु 100 वृद्धि गरी 300 बनाइएको छ। अब मासिक 400 बचत गर्दै आएकोमा रु 500 बचत गर्नुपर्नेछ। संस्थाले समूह मार्फत बिना धितो 1,50,000 ऋण लगानी गर्दै आएको र संस्थाको उद्देश्य अनुरूप ऋण सदुपयोग नभएकोले उक्त ऋण लगानीलाई परिमार्जन गरी समूह नै पूर्ण रूपमा जवाफदेही हुने व्यवस्था मिलाइएको छ। 20 नम्बर यस वर्षदेखि संस्थाले गर्दै आएको सम्मान तथा पुरस्कार कार्यक्रम स्थापना दिवसका दिन समितिको मूल्याङ्कनमा पर्ने शेयर सदस्य तथा समूहलाई प्रदान गरिनेछ। 21 संस्थाले सञ्चालन गर्दै आएको सदस्य बीमा बन्द गरी नियमअनुसार पाइने रकम फिर्ता माग गरिनेछ। 22 नम्बर संस्थाले खरिद गरेको रुरु हाइड्रो पावरको शेयर रकम संस्थाको नाममा राख्न नमिल्ने संस्थाका अध्यक्ष गोपाल जीसी र सञ्चालक पूर्णबहादुर सिलवालको नाममा राखिएकोमा उक्त शेयर यथाशीघ्र बिक्री गरिनेछ। 23 भाका नआएको ऋणलाई यस वर्षको लागि मात्र सञ्चालक समितिले कार्यविधि बनाई नवीकरण गर्ने व्यवस्था मिलाइनेछ। वित्तीय लक्ष्य तथा बजेट प्रस्तावित प्राप्ति तथा भुक्तानी प्राप्ति विवरणतर्फ नगद अलिया 22,20,312 रुपियाँ, बैंक अलिया 6,10,448 रुपियाँ, शेयर बिक्री 4 लाख, निक्षेप प्राप्त 3,07,372, भू दिनुपर्ने 1,65,000, भू दिनुपर्ने अन्य दायित्व 10,97,000, ऋण असुली 3,44,00,000, पाउनुपर्ने प्राप्त 12,59,621, ब्याज आम्दानी 80,79,123, कमिसनबाट आम्दानी 20,264 अनि विविध आम्दानी 31,250, लगानीबाट ब्याज 35,000, घरबाट आम्दानी 1,80,000 गरी कुल 8,59,25,290 रुपियाँ प्राप्तितर्फ रहेको छ भने भुक्तानीतर्फ निक्षेप फिर्ता 4 करोड, भू दिनुपर्ने 1,50,000, भू दिनुपर्ने अन्य दायित्व 8,97,000, ऋण फिर्ता 60,78,224, लगानी 2 लाख, ऋण लगानी 3 करोड, सम्पत्ति तथा अन्य सम्पत्ति 2 लाख, तलब भत्ता 9,75,000, दैनिक भ्रमण भत्ता 10,000, मसलन्द खरिद 50,000, सञ्चार खर्च 20,000, अतिथि सत्कार 25,000, साधारण सभा खर्च 2,50,000, ऋणमा ब्याज खर्च 72,000, 7,29,386, बचतमा ब्याज खर्च 42,55,780, विविध खर्च 30,000, इन्धन खर्च 20,000, मर्मत खर्च 20,000, समूह व्यवस्थापन खर्च 40,000, राज खर्च 7,60,000, अनुगमन खर्च 40,000, लेखा परीक्षण शुल्क 50,000, सदस्यता शुल्क 15,000, छपाई खर्च 50,000 अनि बैठक भत्ता 60,000 गरी हाम्रो भुक्तानी विवरणतर्फ पनि 8,59,25,390 रहेको छ भने उक्त कारोबार गर्दा संस्थामा शुद्ध नाफा 9,65,471 रुपियाँ शुद्ध नाफा हुने हामीले लक्ष्य राखेका छौँ। यो नाफा नोक्सान विवरण पछाडि प्रस्तुत भएको छ, यहाँहरूले अध्ययन गर्नुहोला। नाफा नोक्सान अनुसार हामीले यस वर्षको अन्त्यमा 9,65,471 रुपियाँ मात्रै नाफा गर्ने लक्ष्य राखेका छौँ। यति भन्दै आजको अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन र समितिबाट प्रस्तावित बुझागत कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने अवसर मैले प्राप्त गरेँ। यो प्रतिवेदनलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। जय सहकारी। अनुगमन समितिका संयोजक तथा पदाधिकारीहरू
सम्पूर्ण चेयरमैन महानुभावहरू तथा बचतकर्ता महानुभावहरू व्यक्त गर्न चाहन्छु र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यस संस्थाको आन्तरिक लेखा परीक्षण गर्ने क्रममा 28 पटक लेखा समितिको बैठकपछि आन्तरिक लेखा परीक्षण गरिएको थियो भने यस समितिमा सञ्चालक समितिमा विभिन्न किसिमका सुझावहरू दिएको थियो, जुन सुझावलाई लिएर सञ्चालक समितिले सुधार गर्दै आएको पाइएको छ। यस समितिले यस संस्थाले गरेका सकारात्मक पक्ष र सुधारात्मक पक्षहरूका सुझावहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सकारात्मक पक्षहरू आफ्नै भवनमा निर्मित कार्यालय भवन, लेखा प्रणाली अनुसार हिसाब किताब राख्ने व्यवस्था, धेरै क्षेत्रका शेयर सदस्यहरू समेट्न सफल भएको, समूह समूहमा गई बचत तथा ऋण असुली गर्ने कार्य गरेको। सुधार गर्ने पक्षहरू शेयर सदस्यहरूलाई आफ्नो बचत तथा ऋण थाहा पाउनको लागि एसएमएस बैंकिङ सुविधाको व्यवस्था हुनुपर्ने, समूहबाट आएको रकमको समूहको अध्यक्ष र सचिवबाट प्रमाणित गराई बुझाउने व्यवस्था गर्नुपर्ने, ऋण लगानी गर्दा 2 जना साथी र 1 जना धन लगानी अनिवार्य रूपमा राखेर ऋण लगानी गर्नुपर्ने, ऋण लगानी गर्दा ऋण समितिबाट कति लगानी गर्ने, समितिबाट कति लगानी गर्ने भन्ने कुराको यकिन गरी निर्णय गरेर मात्र बुझाउनु ऋण लगानी गर्नुपर्ने। बिना धितो ऋण लगानी गर्दा लगानी रकम जोखिममा पर्दै गएकोले बिना धितोलाई निरुत्साहित गर्दै धितोमा ऋण लगानी गर्नुपर्ने। यस संस्थाबाट विभिन्न उपसमितिहरूलाई सक्रिय बनाउनु पर्ने, संस्थाबाट गठित विभिन्न उपसमितिहरूलाई सक्रिय बनाउँदै जानुपर्ने, लगानी गरेको रकम उद्देश्य अनुरूप भए नभएको अनुगमन गर्नुपर्ने, प्राथमिकताको आधारमा ऋण लगानी गर्नुपर्ने, पेसाको आधारमा विषयगत समिति बनाई कार्यक्रम सञ्चालन गर्नुपर्ने, शेयर सदस्यहरूमा नियमित बचत गर्ने, नियमित ऋण असुली गर्ने, बानीको विकास गर्ने कार्यको थालनी गर्नुपर्ने, पसलबाट सामान खरिद गर्दा कोटेसन बिलको आधारमा भ्याट बिल र पानी बिलको प्रयोग गरेर मात्र सामान खरिद गर्नुपर्ने, संस्थामा 4 वटा कम्प्युटर भए तापनि हालसम्म सफ्टवेयरबाट काम नभएकोले हुनुपर्ने, मुनाफा रकमलाई सदस्यको खातामा नभएर हातमा दिनुपर्ने, संस्थाबाट काटिएको चेकमा जसको नाममा चेक काटिएको छ उसैको हस्ताक्षर हुनुपर्ने, भाका नायकको ऋणको नाम उल्लेख गर्नुपर्ने, यथाचित असल उफर गरेर ध्यान दिनुपर्ने, सङ्घीय ऐन 2074 प्रादेशिक ऐन विभिन्न नीतिहरू बनाई पुनर्लेखन गर्नुपर्ने। यस संस्थामा आर्थिक वर्ष 76-77 निम्न महिनामा समितिले तोकेभन्दा बढी रकम नगद तरलता देखिएकोले सो सम्बन्धी ठोस निर्णय गर्नुपर्ने देखिन्छ र नगद रकमलाई दैनिक प्रमाणित गराई डेबिट बनाई बैंक दाखिला गर्नुपर्ने देखिन्छ। श्रावण महिनामा 7,15,474 रुपियाँ 90 पैसा, भाद्र महिनामा 27,15,352 रुपियाँ 90 पैसा, आश्विन महिनामा 26,86,143 रुपियाँ 90 पैसा, कार्तिक महिनामा 27,51,433 रुपियाँ 90 पैसा, मुंगेर महिनामा 30,74,769 रुपियाँ 90 पैसा, पौष महिनामा 57,63,714 रुपियाँ 90 पैसा, माघ महिनामा 23,61,109 रुपियाँ 90 पैसा, फागुन महिनामा 59,66,254 रुपियाँ 90 पैसा, चैत्र महिनामा 80,90,839 रुपियाँ 40 पैसा हो, वैशाख महिनामा 51,18,738 रुपियाँ 90 पैसा, जेठ महिनामा 59,11,251 रुपियाँ 90 पैसा, असार महिनामा 21,88,343 रुपियाँ 08 पैसा। यहाँ उल्लेख गरेको नगद रकमलाई सञ्चालक समितिबाट ब्याजको हिसाब गरी रु 4,261 असुल उफर गरेको जानकारी गराउन चाहन्छु। साथै 2077 4 महिना 1 गतेदेखि 2077 6 महिना 24 गतेको आलेख सम्पन्न गरी देखिएको हिसाब 33,73,628 बाट असुल गरी बाँकी रहेको 16,32,421 रुपियाँ व्यवस्थापक श्री रामबहादुर पन्तज्यूलाई 2078 असार मसान्तसम्मको लागि 5% ब्याज दरमा सञ्चालक समितिबाट लगानी गरेको ब्यौरा अवगत गराउन चाहन्छु। साथै 2077 12 26 गतेदेखि 3 पटक लेखा समिति बसी 77 9 मसान्तसम्मको आन्तरिक लेखा परीक्षण गरेको ब्यौरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अन्त्यमा
यस संस्थाको आन्तरिक लेखा समितिले देखाएको प्रतिवेदनमाथि छलफल गरी संस्थाको आर्थिक क्षेत्रलाई थप मजबुत बनाउनको लागि आर्थिक नियममा रहनको लागि सुझावको आशा एवं विश्वास गर्दै यस अधिवेशनबाट जुझारु सञ्चालक समिति लेखा समिति बनाई यस संस्था र सेल सदस्य महानुभावहरूको भविष्य निर्माणमा थप बल पुग्नेछ भन्ने आशा राख्दै यस प्रतिवेदनबाट बिदा चाहन्छु। जय सहकारी लेखा समिति गोपालप्रसाद घिमिरे, लेखा सदस्य धनबहादुर उचाइ, लेखा सदस्य नारायण मल्ल, हस्त नमस्कार। संस्था आज 22 वर्ष पुरा भई 23 वर्षमा प्रवेश भइरहँदा संस्थामा अग्र पंक्तिमा रहेको ऋण उपसमितिले विभिन्न पदाधिकारीहरूबाट 22 वटा प्रतिवेदनहरू हजुरहरू सामु पेश भइसकेको कुरा अवगत गराउन चाहन्छु। विगतमा प्रस्तुत हुने प्रतिवेदन भन्दा 23औं प्रतिवेदन समय सापेक्षमा भइरहेको सकारात्मक र नकारात्मक पक्षहरूलाई समेटेर पेश गर्ने प्रयासको थालनी गरेको कुरा अवगत गराउन चाहन्छु। आदरणीय सेल सदस्य महानुभावहरू, यस उपसमितिले थालनी गरेको संस्था तथा सदस्य केन्द्रित कार्यक्रमहरू केवल माइनोटमा मात्र केन्द्रित हुन पुग्यो। कार्यान्वयनको पक्ष कर्मचारी भएको हुनाले नकारात्मक पक्षको सदस्य वा संस्थामा प्रत्यक्ष असर हुने गरी कार्यान्वयन भए म यो उपसमितिमा संयोजक रही काम गर्ने क्रममा धेरै संस्थामुखी र सदस्य केन्द्रित कार्यक्रमहरू निर्माणका लागि पेश नभएका होइनन्। समितिबाट उपसमितिबाट लाई दिएका विधागत कार्यक्रमहरू निर्णयका लागि पेश भएकै छन्, तर अन्तिममा कार्यान्वयन गर्ने कर्मचारी भएको हुनाले निष्पक्ष काम हुन नसकेको कुरा अवगत गराउन चाहन्छु। संस्था सबल पक्षबाट अगाडि बढ्नका लागि महत्त्वपूर्ण पक्ष भनेको इमान्दारिता, निष्पक्षता र पारदर्शिता हुन जरुरी हुने गर्दछ। तर यिनै कुराको खिलाफमा कुनै पनि पक्ष स्वेच्छाचारी हुने गर्दछ भने सहकारीले गति दिन सक्दैन। सहकारीमा केही सीमित व्यक्तिको महत्वाकांक्षीका कारण र सहकारी बीच एकीकरणको प्रक्रिया अगाडि बढाउने क्रममा देशव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभावले यस संस्थालाई पनि प्रभावित तुल्यायो। यसैको कारणले एकीकरणको फाइलले आधिकारिकता पाउन सकेन। तत्पश्चात संस्थाहरू पुरानो अवस्थामा आफ्नो संस्थामा फर्किन बाध्य भयो र संस्थाका आफ्ना हिसाब अलग गर्ने काम सुरु भयो। यसै क्रममा लेखा समितिबाट ठूलो परिणाममा आर्थिक रकम व्यवस्थापकको नाममा देखिएको पुष्टि भयो। त्यसपछि संस्थामा विभिन्न पक्ष विभिन्न कोणबाट यथार्थ भएको भन्दा बढाइ चढाइ तर्क वितर्क फैलिँदै गयो। त्यसपछि संस्थामा दिने सदस्य भन्दा लिने सदस्यको चाप बढी भयो। यसले गर्दा सदस्यका आकांक्षा संस्थाले गरेका प्रतिबद्धता अन्तिम घडीमा पूरा गर्न नसकेको र सदस्यमा निराश छाएको यथार्थ तितो सत्य नै हो। उपसमितिले गर्न खोजेका कामहरू सदस्यका मागको आधारमा ऋण उपलब्ध गराउने, लगानी भएको ऋण सही सदुपयोग भयो या भएन अनुगमनमा सिफारिस गर्ने, ऋण असुलीका लागि कर्मचारीलाई परिचालित गर्ने, शेयर सदस्यले दिएको ऋण माग पत्रलाई उपसमितिले स्वीकृति गरेपछि मात्र लगानी गर्ने, यी उल्लेखित कार्यहरू कर्मचारीले कार्यान्वयन गर्ने भएकोले उक्त कार्य संस्थाको उद्देश्य विपरीत र कानुन विपरीत सञ्चालन भए ऋण उपसमितिबाट स्वीकृति पश्चात लगानी गर्नुपर्नेमा अनुमोदन मात्र गर्नुपर्ने अवस्थाको सिर्जना भयो। धेरै असहज परिस्थितिको बावजुद पनि यो उपसमितिले आफ्नो कार्यकाल पूरा गरेको छ। 23औं वार्षिक साधारण सभा सँगै अधिवेशन समेत भएकोले अब बन्ने समिति वा उपसमितिलाई यो प्रतिवेदनबाट संस्थालाई सत्मार्गमा अग्रसर बनाउन सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु। अब बन्ने सम्पूर्ण समिति वा उपसमितिको सफल कार्यकालको र आउँदै गरेको नयाँ वर्ष 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय सहकारी। ऋण उपसमिति संयोजक श्री शङ्कर प्रसाद भण्डारी, सदस्य श्री कृष्ण बहादुर कार्की, सदस्य श्री रमेश प्रसाद उपाध्याय। धन्यवाद। यस फुलबारी बचत तथा ऋण सहकारी संस्थाले ग्रामीण
क्षेत्रमा अवस्थित भएको हुँदा यस क्षेत्रका शेर सदस्यलाई कृषि क्षेत्रमै आत्मनिर्भर गराउनका निम्ति विगत वर्षदेखि लागि परेको देखिन आउँछ। यस संस्थाले वार्षिक कार्यक्रममा यस संस्थाको शेर सदस्यहरूलाई व्यावसायिक बनाई कृषि क्षेत्रमै व्यावसायिक क्रान्ति ल्याउन प्रेरित गरेको अनुभूति हुन्छ। अनुगमनको पाटोबाट हेर्दा यस आर्थिक वर्षमा कोभिड-19 को प्रभावले गर्दा यस संस्थाको प्रगतिमा केही बाधा अडचन उत्पन्न भएको पाइन्छ। सञ्चालक समितिको नियमित बैठक नबस्दा वार्षिक कार्यक्रमहरू लागू हुन नसकेको पाइएको छ। यस अवस्थाको फाइदा उठाई व्यवस्थापकबाट आर्थिक अपचलन गरेको पाइएको छ। यो घटना पटक पटक दोहोरिएर आएको पाइएको छ। प्रशासनिक क्षेत्रमा स्पष्ट र पारदर्शिता ल्याउन सम्पूर्ण शेर सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि काम नयाँ शैली र नयाँ ढङ्गबाट सुरुवात गर्न खोज्दा सबैबाट एक्लो भएको महसुस हुँदो रहेछ। हामी सम्पूर्ण शेर सदस्यहरू समक्ष इमान्दार र कर्मप्रति उत्तरदायित्व हुनुपर्ने कुरालाई बिर्सनु हुँदैन भन्ने कुरा सम्पूर्णमा अवगत गराउन चाहन्छु। फुलबारी बचत तथा ऋण सहकारी संस्था लितिनाउ छ पाल्पा हामी सबैको हो। यो रहे सबै साना ठुला व्यवसाय गर्न सक्छौं भन्ने सकारात्मक सोचाइ राख्नुपर्छ। त्यसैले हामी यस संस्थाबाट जे जति ऋण लिन्छौं त्यो ऋण माग फारमको शीर्षक अनुसार लगानी गरेर प्रगतितर्फ लाग्नुहुनेछ। हामी 21औं शताब्दीका व्यक्तिहरू हौं। त्यसैले हामी जुन क्षेत्रमा जे सफल हुन सक्छ त्यो पहिचान गर्न सक्ने क्षमताका भइसकेका छौं। त्यो मनन गरी ऋणको उपयोग गर्नुहुनेछ भन्ने आशा राख्दछौं। संस्थाले ऋण प्रवाह गर्दा बिना धितो दिने ऋणमा जमानतिया चाहिने कागजात लिनुपर्ने देखिन्छ। ऋण लगानीमा सम्बन्धित उपसमितिबाट चेक जाँच गरी ऋण लगानी गर्नुपर्ने देखिन्छ। यस आर्थिक वर्षमा भागा नआएका ऋणहरू धेरै भएका कारण आउँदो वर्षमा यसलाई कडाइका साथ सुधार गर्नुपर्ने देखिएको छ। संस्थाले संख्यात्मकमा भन्दा गुणस्तरमा ध्यान पुर्याउन जरुरी छ। बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरू बीच पैसा सापट्टि अथवा आदान प्रदान गर्ने माध्यम भएका कारण भागा नआएका ऋणहरूले समयमा भुक्तान गरी अर्को शेर सदस्यलाई सेवा लिने माध्यम पुर्याउन अनुरोध गर्दछु। भवन निर्माण सम्बन्धी अनुगमन समितिबाट पटक पटक खरिद सामानको शीर्षक अनुसार खर्चको सार्वजनिक गर्न अनुरोध भएकोमा व्यवस्था गरेको पाइएको छ। सम्पूर्ण शेर सदस्यमा अवगत गराउन चाहन्छु। अन्तमा सम्पूर्ण शेर सदस्य ज्यूमा अनुगमनको तर्फबाट यसपटक यस संस्थाको कार्यकारी समितिको चयन हुने भएको हुँदा प्रदेश नम्बर 5 सहकारी ऐन 2076 सहकारी नियमावली 2076 को ऐन नियमलाई पालना गर्ने कर्मठ योग्य व्यक्तित्वलाई नेतृत्व पदमा नियुक्त गर्न भन्ने आशा राख्दै सम्पूर्ण उपस्थित शेर सदस्य महानुभाव ज्यूहरूमा आभार व्यक्त गर्दै सहकारी अभिवादन। जय सहकारी। संयोजक म पुनः बहादुर सिलवाल, सदस्य एम बहादुर खत्री, सदस्य गणेश बहादुर खड्का। र मेरो अलिकति यहाँ एउटा कुराहरू केही अलिकति छुटेको मैले महसुस गरेको छु। त्यसैले मैले अर्को पाना पनि यसो वाचन गरेर सुनाउने अनुमति चाहन्छु यहाँहरू समक्ष। पुनः यहाँ उपस्थित शेर सदस्य र मञ्चमा विराजमान हुनुभएका मान्यजन प्रतिवेदनमा छुटेका भए गरेका यथार्थ थप कुराहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम स्वर्गीय भूतपूर्व अध्यक्ष स्वर्गीय टेकनाथ पन्थज्यूको स्मरण गर्न चाहन्छु। उहाँ अहिले हामी माझ हुनुहुन्न, तर उहाँबाट भएका नेतृत्वको भूमिका स्मरणीय छ। उहाँको कार्यकालमा यथार्थता र कडाइका साथ समिति परिचालन हुने गर्थ्यो। उहाँको आत्माले शान्ति पाओस् कामना गर्दछु। संस्थाको कारबाहीमा लचकता आउनु, गल्ती गर्नेलाई समितिले यथाशीघ्र कारवाही गर्न नसक्नुमा यहाँ उपस्थित शेर सदस्यले सोच्नु पर्ने देखिन्छ। प्रतिवेदनमा उल्लेखित वाक्य अनुसार नयाँ काम कारवाही गर्न गराउन खोज्दा एक्लो महसुस हुँदो रहेछ। सत्यको एक दिन विजय हुन्छ।
भन्ने कुरा यहाँहरूले सबैले बुझ्नु भएकै होला, मनन गर्नु भएकै होला। अनि सञ्चालक समितिमा व्यवस्थापकबाट केही रकम अवतरण भए पश्चात राजीनामा सञ्चालक समितिमा आएको थियो। अनि राजीनामा आइसकेपछि अनि उहाँले चाहिँ कार्तिक 1 गतेदेखि म काम गर्न सक्दिनँ भनेर भन्नुभएको थियो। अनि त्यसै बखत रमेश उपाध्यायलाई हामीले व्यवस्थापकमा नियुक्ति गरेका थियौँ। अनि अर्को सञ्चालक समितिको निर्णय नभइकन फेरि उहाँ पुरानो व्यवस्थापकलाई कार्य सञ्चालन गर्न अब नयाँ व्यवस्थापकले गराइरहनु भएको छ र यसमा समितिको निर्णय कुनै पनि भएको छैन। उहाँलाई तलब खुवाउने भनेर अब यसमा उहाँले अब व्यक्तिगत तरिकाबाट अब तलब दिने कुरा व्यक्तिगत तर्फबाट व्यक्तिगतै हिसाबले उहाँले जाने तलब दिएको देखिन आएको छ। अब यसमा पनि मैले यहाँ उपस्थित शेर सदस्य महानुभावहरूमा यो कुरा राख्न चाहे। अब यो कुरा कति उपयुक्त छ या छैन हजुरहरूले मनन गरी अहिले बन्द सत्रमा यी कुराहरू उठाउनु हुनेछ भन्ने पनि आशा राख्दछु। अनि हाम्रो संस्थामा गल्ती गर्नेलाई तुरुन्त कारबाही हुन सकेन भने सम्बन्धित निकायहरूमा ध्यान आकर्षण मबाट यति भए पनि भएको छ। अब यो कारबाहीमा नआउनु त अब यी पछिका कुरा हुन्। अब सायद आउनु पनि सक्छ पछि। अब यो सञ्चालक समितिबाट म एक्लै भए पनि ठाउँमा चाहिँ यहाँ यो संस्थामा यस्तो भएको छ भनेर एउटा उजुरीको रूपमा मैले दिइरहेको छु। अनि किनकि जब सञ्चालक समितिभित्र भइन्छ त्यहाँ भए गरेका कुराहरू त्यही सञ्चालक समितिको सदस्यलाई थाहा हुन आउँछ। त्यसैले मबाट यी कुराहरू भएको यहाँहरू माझ अवगत गराउन चाहन्छु। संस्था सम्मान नकारात्मक कुराहरू लैजाने फैलाउने र फलना नभए संस्था चल्दैन भने चल्न सक्दैन, हामी शेर सदस्यबाट बाहिरिन्छौँ भने झुन्न तयार भएको भए संस्था अग्रपन्थीमा जान सक्दैन। संस्थाको उत्तर प्रगतिका लागि सदा सर्वदा सूचना र सत्यको लागि परिरहनेछु। हस्त धन्यवाद। मेरा भनाइहरू यही राख्दै बिदा हुन चाहन्छु। जय सरकार। सिन्जालीज्यूलाई म सम्मान कार्यक्रममा सरी भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू तिनाउ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री मान टोमबहादुर पुङज्यूलाई सम्मान ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसमा सम्मान पत्र यहाँ लेखिएको छ। यस संस्थाको आर्थिक, भौतिक, नैतिक एवं चौतर्फी विकासमा सहयोग गर्दै आउनु भएकोले संस्थाको 23औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै तिराउ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तपाईँ श्री टोमबहादुर पुङलाई यो सम्मान पत्र प्रदान गरिएको छ। व्यवस्थापक रमेश प्रसाद घिमिरेज्यू, विशिष्ट अतिथि रामजी घिमिरे, जिल्ला अध्यक्ष जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ पाल्पा अध्यक्ष गोपाल जीसी। वार्षिक साधारण सभा तथा 7औं अधिवेशन समारोहका विशिष्ट अतिथि जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ पाल्पाका अध्यक्ष श्री रामजी प्रसाद घिमिरेज्यूलाई सम्मान ग्रहण गरिदिनुको निम्ति म हाम्रा अध्यक्ष एवं उपाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा लेखिएको छ, यस संस्थाको आर्थिक, भौतिक, नैतिक एवं चौतर्फी विकासमा सहयोग गर्दै आउनु भएकोले यस संस्थाको 23औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ पाल्पाका अध्यक्ष तपाईँ श्री रामजी घिमिरेज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। व्यवस्थापक रमेश प्रसाद घिमिरे, प्रमुख अतिथि टोमबहादुर पुङ, अध्यक्ष गोपाल जीसी।
सम्मान ग्रहण गरिदिनुको निम्ति तानापा 8 का वडा सदस्य श्रीमान कुलबहादुर थापा लहरपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र यस संस्थाको आर्थिक भौतिक नैतिक एवं चौथपी विकासमा सहयोग गर्दै आउनुभएका भएकोले यस संस्थाको 23औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै तानापा वडा नम्बर 8 का वडा सदस्य तपाईँ श्री कुलबहादुर थापा नगरकोटीलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आज्ञाहरू सबै। यसै गरी श्री डुम्रे दुग्ध उत्पादक सहकारी संस्था लिका अध्यक्ष श्री दुर्गाबहादुर खान ठकुरीज्यूलाई उपस्थित हुनुको निम्ति सम्मान कार्यक्रममा उपस्थित हुनुको निम्ति म सम्मान ग्रहण गर्नको निम्ति म यस स्टेजमा निमन्त्रणा गर्दछु। श्री फुलबारी बचत ऋण तथा सहकारी संस्था लिएको 23औं वार्षिक साधारण सभाको अधिवेशनमा मलाई सम्पूर्ण सेवाधनीको तर्फबाट शुभकामना दिन पठाउनु भएकोमा म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै भाषण गर्न पर्ने अवस्था छैन, समय पनि छैन, कुरा चाहिँ गर्ने पनि धेरै छन्, समय लाग्छ, म त्यतापट्टि चाहिँ जान चाहिन्न। र मैले एक मुष्टमा के भन्न चाहेँ भने वार्षिक प्रतिवेदन सुन्दाखेरि सन्तोषजनक पाइएन। यो सन्तोषजनक नहुने भनेको 1200 श्रेष्ठ सदस्यहरूको चाहिँ असन्तोष हो। यहाँ के भयो, कमजोरी भए, कसो भएर कमजोरी भयो, यी कुराहरूको श्रेष्ठ सदस्यज्यूहरू पनि मूल्याङ्कन गर्न सक्नुपर्छ र हाम्रो श्रेष्ठ सदस्यको पनि ठुलो दायित्व छ। किनभने यहाँको अवस्था त्यति राम्रो देखिएन प्रतिवेदन सुन्दाखेरि। र मैले यहाँ उपस्थित हुनुभएका मञ्चमा आसीन व्यक्तित्वज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका धनी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै मैले धेरै कुराहरू नराखिकन आगामी बन्ने नयाँ समितिले पारदर्शी ढङ्गले काम गर्नेछ भन्ने आशा राख्दै मैले 2 शब्द एकपटकमा पुर्याउन चाहन्छु। जय सहकारी। सबैमा म जनसेवा सञ्जाल विकास सहकारी संस्था र म व्यक्तिगत तर्फबाट सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै आजको दिन भनेको हाम्रो उत्सवको दिन र एउटा नयाँ आयाम र नयाँ ऊर्जाका साथ केही कुरा थप कुराहरू आज हामीले पाउँछौँ भन्ने अभिनवका साथ हामी उपस्थित भइरहेको हो कि जस्तो र हुने पनि दिन हो र त्यो सोचाइलाई हामी चाहिँ सोचिरहेको दिन आउँछ भन्ने अपेक्षा सायद सबैमा थियो होला। तर मैले यहाँ प्रतिवेदन हेर्दै गर्दा र कार्य समितिज्यूहरूको चाहिँ प्रतिवेदन सुन्दै गर्दा जुन अपेक्षा र जुन चाहना हो त्यहाँनिर संस्थाले मिट गर्न सकिन कि र कहाँनिर नेतृत्व चाहिँ चुक्यो भन्ने कुरामा म आज अलिक विचलित अथवा दुखी छु। किनभने आज यो संस्थाले आज 1100-1200 जना शेष सदस्यहरूको मन जित्न सफल भएको, संगठित गर्न सफल भएको संस्थाले आज यो चाहिँ प्रतिवेदन आउँदाखेरि म छिमेकी अथवा यही 306 चाहिँ भित्र पर्ने सहकारीको तर्फबाट र यो सुन्न पर्दाखेरि म आफू दुखी छु। हुनसक्छ काम गर्ने कुरामा कतिपय कुराहरू दृष्टिकोणमा फरक भयो होला र बुझाइको समस्या भयो होला। अब आउने आज अधिवेशन हुँदैछ, अब आउने चाहिँ नेतृत्वले कहाँनिर कमी कमजोरी भएको र कहाँनिर करेक्सन गर्नुपर्छ भन्ने कुरालाई गहन रूपले बुझ्ने नेतृत्वले सही ट्र्याकमा जुन लाइन बिग्रिरहेको छ त्यो लाइनलाई सही ट्र्याकमा ल्याउन चाहिँ कोसिस गर्नेछ र प्रगतिमा लानुहुनेछ भन्ने पनि आशा गर्न चाहन्छु। आज हामी 23 वर्ष पुग्दै गर्दा मलाई लाग्छ आज यहाँनिर अलिकति विचलित हुनु भनेको हामी टेक्नोलोजी सिस्टम
हामीले चाहिँ व्यवस्थापन पक्षमा कमजोरी हो। यदि सिस्टममा हालेको भए यो समस्याहरू आउँदैन थियो। मैले बार बार भन्ने गर्छु, मेरो संस्थापिन भन्ने गर्छु, हरेक कुरा सिस्टममा कम्प्युटरबाट सफ्टवेयरको दुनियाँ आज 21औं शताब्दीमा हामीले लेखेर होइन, फल्नाले भनेको होइन, भरोसा हुँदै हुँदैन। हामीले जति पनि शेयर सदस्यको बचत अथवा ब्याज दिँदाखेरि सिस्टमबाट दिनुपर्छ। हामीले त्यसो भयो भने करेक्सन गर्न र कहाँ कमजोरी भएको कुरा थाहा पाउन सहज हुन्छ। त्यसो गरिएन, व्यक्तिले हातले लेख्ने र त्यस्तो किसिमको हिजोको शताब्दी जस्तो किसिमले गर्यो भने यो समस्या हुन्छ। आज मलाई लाग्छ यो फुलबारी त्यही समस्या भोगिरहेको हो कि भन्ने मलाई आभास भएछ। त्यसैले अबको चाहिँ नेतृत्वले 100% सिस्टममा हाल्नुहुनेछ र त्यो सिस्टमको विकास गरेर जानुहुनेछ भन्ने पनि म सुझाव दिन चाहन्छु। आज हामीले आज चाहिँ यो संस्थालाई डिसिटी संस्थाको रूपमा डेभलप गर्नुपर्नेमा आज चाहिँ हामी 10 वर्ष पछाडि भएको कुरा चाहिँ यहाँ आज प्रतिवेदनमा आउँदाखेरि दुःखद कुरा हो यो। त्यसैले गर्दा हामीले आज चाहिँ विभिन्न तपाईँको सङ्घीय सरकारले, तपाईँको प्रदेश सरकारले, स्थानीय सरकारले हामीलाई अनुदानको व्यवस्था गरेको छ होइन, सस्तो ब्याजमा लोन दिएको छ। त्यतातिर हामी जानुपर्ने। हामी चाहिँ सहकारी मिलेर हामीले एउटा उद्योग सञ्चालन गर्नु बेलामा हामी चाहिँ के छ भन्दा अझै अगाडि जानु बेला ब्याक भइरहेको अवस्था छ। यसले गर्दा चाहिँ हाम्रो समाजको हितमा चाहिँ यसले चाहिँ राम्रो गर्दैन। त्यसले गर्दा हाम्रो नेतृत्व प्रवृत्तिले अबको दिनहरूमा नयाँ सोच, नयाँ विचार, रुझार हो जहाँ कि सङ्घीय ऐन, प्रदेश ऐन, सहकारी ऐन, नियम कानुन जानेको प्रतिनिधित्व चाहिँ चयन हुनुपर्छ। अनि मात्र चाहिँ तपाईँको सफल लान सकिन्छ। त्यसले गर्दा सोही रूपले चाहिँ अगाडि बढ्ने छ संस्था। र अबको चाहिँ जे जस्तो कमिटी भए पनि यो यत्रो चाहिँ एउटा चाहिँ आशा र भरोसाको चाहिँ यो केन्द्रबिन्दु यो फुलबारी सहकारी संस्था सही बाटो, सही ट्र्याकमा जान चाहिँ सफल होस् भन्ने शुभकामना साथै नयाँ वर्ष 78 को शुभकामना साथ यो फुलबारी संस्थाको उत्तरोत्तरको प्रगतिको चाहिँ अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सहकारीबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यसै कार्यक्रमलाई जस्ताको तस्तै जनतामाझ पुर्याउनु हुने आदरणीय हाम्रो मिडियाकर्मी साथी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र आज यस सानो सभालाई भव्य र सभ्यको रूपमा सफल पार्नको लागि उपस्थित हुनुहुने आदरणीय शेर सदस्य महानुभावहरू, सर्वप्रथम त मलाई आज यस संस्थाको स्टेजमा बोलाएर सम्मान गर्नुहुने यस आयोजकप्रति र यस संस्थाप्रति डुल्ले दूध सहकारी संस्थाको तर्फदेखि हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज अगाडि हाम्रो आदरणीय जनसेवा सामुदायिक विकास सहकारी संस्थाका आदरणीय अध्यक्षले पनि व्यक्त गरिसक्नु भएको छ। आज शेर सदस्यहरू, आज उत्सवको दिन हो। आज केही संस्थाले हाम्रो लागि केही एउटा कार्यक्रम ल्याउनेछ र यो कार्यक्रमले हाम्रो आर्थिक समृद्धि ल्याउनेछ भन्ने आशाका साथ यहाँ उपस्थित हुनुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रो यस संस्थाका आदरणीय अध्यक्षले वार्षिक प्रतिवेदन मैले सुनिरहँदा मैले जुन किसिमको एउटा फुलबारी, जुन किसिमको एउटा यो पाल्पा जिल्लामै स्थापित एकदम गुडविल कमाउन सफल भएको संस्थाको प्रतिवेदन सुन्दा अलिकति हल्लो महसुस गरेको छु। र अब आज अधिवेशन भएको कारणले गर्दाखेरि आजको जुन नेतृत्वमा पुग्ने साथीहरू, सञ्चालकज्यूहरू, अध्यक्षज्यूहरूले यी कमी कमजोरीलाई कहाँनिर कमी कमजोरी हो भनेर पत्ता लगाएर अबको युगले खोजेको सहकारी निर्माणमा लाग्नुहुनेछ। र अहिले पनि सहकारीहरू, छिमेकी सहकारीहरू भनेको एउटा प्रतिस्पर्धी हो भन्ने भावना छ। हामी यदि आर्थिक समृद्धिको अभियानमा लाग्ने हो भने सहकारीहरू एउटा हातेमालो गरेर अगाडि बढ्न आवश्यक मैले देखेको छु। र म धेरै नबोलिकन अब आउने आज जुन अधिवेशनमा छनौट हुने अध्यक्ष लगायत सम्पूर्ण सञ्चालकज्यूहरू एउटा शेर सदस्यको भावना र मर्म अनुसार कार्यक्रम ल्याउनु हुनेछ र यो सहकारीमा लागेर आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन ल्याउनको लागि अहोरात्र खट्नुहुनेछ र आगामी प्रतिवेदनमा प्रगतिका साथ युगले खोजेको प्रगति सुन्न पाइयोस् भन्दै आज नियुक्ति हुने
सञ्चालकज्यू, अध्यक्ष लगायत सञ्चालकज्यू, विभिन्न पदाधिकारीज्यूहरूलाई शुभकामना दिँदै र यस संस्थालाई शेयर सदस्यको भावना र मर्म अनुसार काम गर्नेछ भन्दै दुलो दुध सहकारी संस्थाको तर्फदेखि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, जय सहकारी। समितिका साथीहरू, ऋण समितिका साथीहरू, अनुगमन समितिका साथीहरू, सल्लाहकार मित्रहरू र सम्पूर्ण शेयर धनी मित्रहरू लगायत हाम्रो निमन्त्रणालाई, यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ भतिजा सबैलाई म यो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यो 77 को अन्त्य हुन लागेको आज अन्तिम दिन, यो र 78 को आरम्भ हुन लागेको भोलिको दिन र यो 78 को मङ्गलमय शुभकामना सबैलाई छाओस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। मलाई मुलादुरी उत्पादक सहकारी सङ्घ बालपाको तर्फबाट आमन्त्रण गरेर मलाई यहाँ विशिष्ट अतिथिको आसन ग्रहण गराउनु भएको छ। यसका प्रति म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र साथसाथै म के पनि भन्न चाहन्छु भने म यो संस्थाको यो संस्थापक सदस्यहरूमध्येमा पनि म एकजना परेको नाताले र लामो समयसम्म हाम्रो स्वर्गीय अग्रज दाजु अहिले यहाँ हुनुहुन्न। हामीले धेरै कार्यक्रम, धेरै साथीहरूले व्यक्त गरिसक्नु भएको छ, वर्णन गरिसक्नु भएको छ। हाम्रो टेकनाथ दाई, उहाँ हाम्रो मेरो साथमा अहिले हुनुहुन्न, हाम्रो साथमा हुनुहुन्न। उहाँलाई संस्था दर्ता गर्ने क्रममा, यो संस्थालाई दर्ता गर्ने क्रममा मैले यथेष्ट सहयोग गरेको थिएँ र पछि लागेर जसरी मैले दुध संस्थालाई दर्ता गर्ने क्रममा ज्ञानप्रसाद दाईको पछि लागेर यथेष्ट सहयोग गरेको थिएँ। त्यही क्रमले मैले यो फुलबारीलाई दर्ता गर्ने क्रममा पनि आफूले भ्याएसम्म सकेसम्म सहयोग गर्दै आएर यति बेलासम्म उहाँसँग सँगै थिएँ। संयोगवश यो 2077 माघको 3 गते विशेष अब दली कारणबाट उहाँको दुःखद मरण हुनुभयो र अकस्मात मरण हुनुभयो र यसका लागि अहिले हाम्रो अगाडि एउटा अभिभावक, मैले राम्रोसँग भन्दा यहाँ हामी अलिक काँचो उमेरका, उहाँभन्दा मुनिको उमेरका काँचो त नभनिहालौँ, उहाँभन्दा कम उमेरका हामी यहाँ छौँ र उहाँलाई हामीले एउटा गाउँको अभिभावक मानेर, सहकारीको अभिभावक मानेर 20 वर्षसम्म उहाँले संस्थाको अध्यक्षताको काम गरेर यहाँसम्म ल्याएर छोड्नु भएको थियो र उहाँप्रति मैले फेरि सल्लाह सुमन व्यक्त गर्न चाहन्छु र मलाई अत्यन्त दुःखद भइरहेको छ। उहाँ हुनुहुन्न मेरो हाम्रो साथमा भन्नुपर्दा पनि म आफै अत्यन्त दुखी छु र अब यो हाम्रो समय पनि थोरै भएको कारणबाट हामीले यहाँ धेरै भाषण गर्नुभन्दा पनि हामीले छलफल गर्नुपर्ने, कार्यक्रम पास गर्नुपर्ने, निर्वाचन गर्नुपर्ने कुराहरू भएको हुनाले मैले अध्यक्षद्वारा प्रस्तुत भएको प्रतिवेदनमा धेरै कुराहरू सब हामीलाई अहिले चाहिनुपर्ने आवश्यक कुराहरू त्यही भएको र यो प्रतिवेदन प्रस्तुत भइसकेको, लेखा समितिको प्रतिवेदन आयुषमा प्रस्तुत भइसकेको, अनुगमन ऋण समितिको प्रतिवेदन पनि प्रस्तुत भइसकेको हुनाले मैले यसको बारेमा धेरै यहाँ कुरा गरिरहनु पर्दैन। यसलाई केही आवश्यक मैले ठानेको छैन। सबैले त्यसैलाई राम्रोसँग मनन गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु र म एउटा कुरा सँगसँगै के भन्न चाहन्छु भने यो प्रतिवेदनले पनि उल्लेख गरेको छ र पूर्ववक्ता साथीहरूले पनि धेरै भनिसक्नु भएको छ। अहिले संस्था अलिकति अप्ठ्यारो मोडमा आएको हो कि भन्ने अनुभूति भएको छ र यस क्रममा मैले यहाँ उपस्थित सम्पूर्ण शेयर धनी बान्धवहरू धेरैभन्दा धेरै उपस्थित हुनुभएको छ। यसका लागि म अत्यन्त आभारी छु, अत्यन्त खुसी छु र मैले यहाँ के पनि भन्न चाहन्छु भने मेरो मूल भनाइ के हो भन्नुलाई भने र कुनै साथीहरूले यो संस्था बिग्रिनु लागेको छ, यो संस्थाको अवस्था राम्रो छैन भन्ने अर्थ लगाएर भन्ने कुराहरू गरेर यो मनगणन्ती कुराहरू गरेर मनमा धेरै कुराहरू खेलाएर नजानु होला। यो संस्थाले अब हुने निर्वाचनपछि समितिको निर्वाचन हुन्छ, त्यसपछि कर्मचारीको पदपूर्तिहरू हुँदै जान्छन्, प्रक्रियाहरू हुँदै जान्छन्। यत्रो अथाह सदस्यहरू रहेको, यत्रो विशाल सदस्य रहेको संस्था यत्तिकै कसैले चाहँदैमा फुटिँदैन, कसैले चाहँदैमा नासिँदैन, कसैले चाहँदैमा मर्दैन, केही पनि हुँदैन। यसमा हामी निर्धक्क भएर बस्नुपर्छ र एउटा कुरा, हाम्रो सदस्यहरूको पैसा, सहकारीमा रहेको पैसा कहिले पनि हराउँदैन। हामी मृत्यु भएर गए पनि, हाम्रो मृत्युपछि पनि हाम्रा छोरा नाति पनातिहरूले पनि त्यो पैसा प्राप्त गर्न सक्छन्। यो पैसा कसैको कुनै पनि तरिकाले हराउँदैन।
त्यसमा उनीहरूले सम्पूर्ण साथीहरू ढुक्क भएर यो मनन गरेर जानुहोला र भर्खरै फेरि यहाँ यस्तो यस्तो भएको रहेछ, मैले सेयर फिर्ता गर्छु अथवा बदल फिर्ता गर्छु, यस्तो फिर्ता गर्छु भन्ने परिकल्पना पनि नगर्नु होला। र हामीले आगामी दिनमा हामीले कहिले कहिले संस्था सञ्चालन गर्दा उता चढावहरू आउँछन्। एउटा समस्या कोरोना महामारीले पनि भएको हो र अरू कुरा हाम्रो व्यवस्थापकीय पक्षले हाम्रो प्रतिवेदनले जे कुरा भनेको छ त्यो प्रतिवेदनले उल्लेख गरे अनुसार पनि भएको हो र एउटा हामी आगामी दिनमा हामी सच्याउन थालेका छौँ। धेरै सचिसकेको छ, धेरै मिलिसकेको छ, धेरै राम्रो भइसकेको छ र यही राम्रो भइसकेको क्रममा हामीले पुनः फेरि अझै राम्रो बनाएर लैजाने प्रयत्न गर्नेछौँ। यसका निम्ति मेरो पनि यथेष्ट सहयोगलाई मैले गरि पनि रहेको छु र गरिरहने पनि छु भन्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र कुनै साथीहरू एकजना सदस्य साथीहरू पनि दुःख मान्ने कुरा यस्तो रहेछ भनेर गुनासो गर्ने कुरा नगर्नु होला र नितान्त सेयर फिर्ता गर्ने बचत फिर्ता गर्ने यस्तो चाहिँ नलाग्नु होला। तपाईँको पैसा कोही पनि जाँदैन, हराउँदैन, मर्दैन, केही पनि हुँदैन। मैले फेरि बार दोहोऱ्याएर भनेको छु। यति कुराहरू भन्दै मलाई अहिले मैले छोटो गरी भन्न चाहन्छु। म जिल्ला डुङ्गुर सहकारी सङ्घ पाल्पाको अध्यक्षको हैसियतले मलाई सहकारीको तर्फबाटै आमन्त्रण गर्नुभएको र त्यो संस्थाको तर्फबाट सम्पूर्ण पाल्पाली जुन संस्थाको तर्फबाट मैले यहाँ यो साधारण सभाको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै म डुम्रे यहीको बासिन्दा भएको र यही संस्थाको शेयर सदस्य भएको सम्पूर्ण नाताले संस्थापक पनि भएको नाताले मैले त्यो व्यक्तिगत रूपमा पनि शुभेच्छा व्यक्त गर्दै यस कार्यक्रमलाई अत्यन्त सभ्य र एकदम राम्रो ढङ्गबाट एकदम भव्य ढङ्गबाट हामीले आएको कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ र गर्नेछौँ। यहाँ कुनै किसिमको नराम्रो केही हुने छैन र राम्रोसँग हामी सम्पन्न गर्नेछौँ। सम्पन्न समितिको निर्वाचन पनि हुनेछ र भोलिका दिनहरूमा संस्थाले गठन पनि लिनेछ भन्ने कुराहरू अन्तमा राख्दै म आफ्ना भनाइलाई अन्त गर्न चाहन्छु। जय सहकारी। सर्वप्रथम त मलाई आज संस्थाबाट एउटा यो गरिमामय सभामा परम अतिथिको जुन आतिथ्य ग्रहण गर्ने अवसर दिनुभयो त्यसको लागि म संस्थाप्रति व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू आइसकेका छन् र हाम्रो संस्थाका अध्यक्षज्यूले प्रतिवेदनमा धेरै कुराहरू खुलाएर प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। म संस्थाका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु। उहाँले संस्थामा भएको यथार्थ विवरण तपाईहरु शेयर सदस्य जो समक्ष प्रस्तुत गर्नुभएको छ। यस मानेमा पनि म नेतृत्वप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो फुलबारी सहकारी संस्था विगत लामो समयदेखि एउटा पाल्पा जिल्लामै र 3औं गाउँपालिकामा र 6 नम्बर वडाका एउटा अग्रणी एउटा व्यवस्थित सहकारी संस्थाको रूपमा स्थापित हुँदै आएको संस्था हो र आजको यो प्रतिवेदनले केही अलिकति टेक्निकल कुराहरूमा केही समस्या परेर केही अलिकति शेयर सदस्यज्यूहरूमा पनि एउटा दुविधा उत्पन्न गराएको छ र म सम्पूर्ण शेयर सदस्यज्यूहरू र यहाँका सब अग्रजज्यूहरू व्यवस्थापकीय पक्षका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ संस्थामा केही कुराहरूले सानोतिना कुराहरूले केही कुराहरू अप्ठ्यारोमा पर्छ र पनि हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्छ र यो संस्था विगत लामो समयदेखि एउटा व्यवस्थाकीय रूपमा चाहिँ एकदम सक्षम रूपमा चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र भोलिका दिनमा पनि यो संस्थाले अवश्य पनि अहिले निस्केका केही समस्याहरूलाई हल गरेर यो संस्थालाई एउटा अग्रगामी दिशातर्फ
अगाडि बढाउनेछ भन्ने मैले आशा पनि लिएको छु र सम्पूर्ण सदस्यज्यूहरूलाई म एउटा अनुरोध पनि फेरि पनि अनुरोध गर्न चाहन्छु र यहाँ हामीले कामभन्दा पनि धेरै कुराहरू अब हाम्रो चलनै छ। हरेक कुराहरू एउटा हल्लाको भरमा अब यहाँ त्यस्तो भयो गरे डुब्यो गरे भनौँ न, अब हाम्रो रकमहरू फिर्ता हुने भएन भन्ने किसिमका एउटा हल्लाहरू पनि हुने गर्छन् र त्यसलाई अब यो हाम्रो यो नेतृत्वले जसले सहकारी संस्थाहरू नेतृत्व गरेको छ, जस्तो सुकै अवस्था परिस्थिति आए पनि हामीले व्यवस्थापन गर्नै पर्ने हुन्छ र गर्नुपर्छ। त्यो हाम्रो धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो। एउटा संस्था अगाडि बढाउनको लागि हामीले एउटा सही नीति नेतृत्व र नियमलाई पालना गरेनौँ भने कहिलेकाहीँ यस्ता किसिमका दुविधाहरू आउने गर्छन् र व्यवस्थापकीय कुराहरूमा पनि कहिलेकाहीँ विश्वास गर्दाखेरि केही कुराहरूमा हामीले विश्वास गरेका कुराहरूमा कसैले अब त्यसलाई फाइदा गरेर उठाएर कहीँ कतै त्यो क्रियाकलाप भयो भने एउटा व्यवस्थापकीय एउटा व्यवस्थापनप्रति नै एउटा प्रश्न खडा हुन्छ। त्यसले गर्दाखेरि हामी पनि हरेक ठाउँमा सचेत भएर संस्थालाई अगाडि बढाउनु पर्ने हुन्छ र यो मानेमा यो फुलबारी यो संस्था निश्चय पनि आगामी दिनमा एउटा राम्रो नेतृत्व चयन गरेर यहाँ भएका कमी कमजोरीलाई, यहाँ भएका केही कुराहरू अस्पष्टताका कुराहरूलाई सदस्यहरू समक्ष एउटा चाहिँ स्पष्ट रूपले यो कार्यक्रमहरू ल्याउनेछ र यो गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र समय अलि छोटो भएको कारणले म धेरै कुरा राख्न चाहेन र आउँदै गरेको नयाँ वर्ष 2017 सालको उपलक्ष्यमा सम्पूर्ण तिनौवासी जनता, यहाँका सदस्य महानुभावज्यूहरू सम्पूर्णलाई आगामी दिनमा एउटा सबैमा सकारात्मक सोचको विकास होस्, एउटा समृद्ध समाजको निर्माण होस् भन्ने शुभकामना शुभेच्छा राख्दै पुनः यस सहकारी संस्थाको आगामी कार्यक्रम राम्रो हुँदै जाओस् भन्ने शुभेच्छा दिँदै आफ्ना भनाइहरू टुङ्गाउँछु। हस्त धन्यवाद। जय सहकारी। व्यवसाय गर्दा साथ दिन्छौँ सहुलियत ऋण कार्यक्रम लिएर हामी तपाईँको भविष्य उज्जवल बनाउन जान्छौँ। नियमित बचत कार्यक्रम सञ्चालन गरेर हामी तपाईँको वृद्धावस्थाको सहारा बन्छौँ। सहारा बचत कार्यक्रम लिएर हामी तपाईँको देहावसानमा शोक मग्न बन्दै तपाईँहरू समक्ष पुग्छौँ राहत कोष लिएर। अब यो आजको यस 23औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन समारोहको पहिलो सत्रलाई समापन गरिदिनुको निम्ति यस कार्यक्रमका अध्यक्ष श्री गोपाल जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म पनि कार्यक्रमबाट तपाईँहरू समक्षबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। अर्थात् यस सहकारी संस्थाको सञ्चालक समितिका साथी आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा विराजमान हुनुभएका अतिथिज्यूहरू, संस्थाका सल्लाहकार, समितिका साथीहरू, संस्थाका लेखा संयोजक लगायत सदस्य साथीहरू, उपसमितिका साथीहरू, संस्थाका कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सेवादारी महानुभावज्यूहरू, आज संस्थाले 22औं वर्ष पार गरेर 23औं वर्षमा प्रवेश गरिरहँदा यहाँहरूलाई हेर्दा गर्दा केही खिन्नता महसुस भएको मैले ठानेको छु। यहाँलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु, हजुरहरू आत्तिन पर्दैन। हजुरहरूको शेयर सुरक्षित छ, हजुरहरूको बचत सुरक्षित छ, हजुरहरूको बचतमा नियम अनुसार ब्याज वितरण गरिएको छ। हामीले सदस्यको बचत, सदस्यको शेयर कसरी सुरक्षित गर्न सकिन्छ, उहाँहरूलाई कसरी प्रफिट दिन सकिन्छ भनेर विगत वर्षदेखि लागेका थियौँ। यस वर्ष संस्था विभिन्न कारणले गर्दा
अलिकति पछाडि पर्न गएको हो। यसमा प्राविधिक त्रुटिहरू भएका छन्। यसमा सहकारी एकीकरण गर्ने क्रममा यहाँ सञ्चालकहरूमा मतान्तर भएर सहकारी 1 वर्षसम्म अन्यलमा बसिरह्यो। सहकारीलाई लकडाउनले कोरोना भाइरसको कारणले पनि जर्जर अवस्थामा चाहिँ पुर्याएको थियो। सहकारीमा महिनावारी मिटिङ बस्न सकिएको थिएन। सहकारीमा महिनावारी आम्दानी खर्च प्रस्तुत गर्न सकिएको थिएन। सहकारीमा कुनै पनि उपसमिति समितिहरू र सञ्चालक समितिहरू नियमित बैठक बस्न सकेका थिएनौँ। विभिन्न कारणले गर्दा आज सहकारीमा केही थोरै एउटा वित्तीय तरलताको कुराहरू जन्मिएका छन्। यहाँ आत्तिन पर्ने कुरा केही पनि छैन। जुन सहकारीमा तरलता हुँदैन त्यो सहकारी चल्दैन। मात्रै एउटा के मिस्टेक भएको हो भने सरकारले राख्नुपर्ने तरलतालाई ब्याङ्कमा नराखेर काउन्टरमा राखिएको कारणले मात्रै हामीलाई दुखी बनाएको। यो मात्रै एउटा गलत सिस्टम हो। नत्र भने 10 करोडको कारोबार गर्ने एउटा सहकारीमा 1 करोडसम्म चाहिँ नगद तरलता राख्न पाउँछ। 10 करोडको कारोबार गर्ने सहकारीमा 1 करोडसम्म नगद तरलता राख्न पाउने व्यवस्था पनि छ। तर के भयो भने त्यो नगद तरलता चाहिँ अलिकति नीति विपरीत, सिस्टम विपरीत भयो। आदरणीय यहाँ साथीहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। म बोलिराख्न पनि पर्दैन। हाम्रो प्रतिवेदन बोलिराखेका छन्। मैले आदरणीय हाम्रो व्यवस्थापकज्यूलाई एकदमै सम्मान गर्न चाहन्छु। वास्तवमा चाहिँ यो सहकारीलाई यहाँसम्म पुर्याउनको निमित्त, यो सहकारीलाई 1200 सदस्य विस्तार गर्नको निमित्त, यो सहकारीलाई बाँझाबारीबाट आम हामी यो 2वटा गाउँपालिका अनि एउटा नगरपालिकाको सङ्गम स्थलमा सहकारीको सानो निर्माण गर्नको लागि ठुलो अराध खटिनु हुने हाम्रो व्यवस्थापकज्यूलाई म सम्मान गर्न चाहन्छु। मात्रै के भयो भने उहाँको प्रशासन फितलो भयो काम गर्ने क्रममा। उहाँको मातहतका कर्मचारीले सही ढङ्गले काम गरेन। उहाँलाई विश्वास गरेर लेखाको लागि जिम्मा दिएको लेखाको कर्मचारी कम्प्युटरमा बस्ने बहिनीको लापरवाही अनि मनगणती हिसाबबाट काम गरिएको हुँदा आज व्यवस्थापकलाई यो ठुलो एउटा आरोप आउन पुगेको हो। यसमा मैले गम्भीर रूपमा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। आज हामीले यो आलोचना खप्न परेको हो, तर हामी पछाडि हटेका छैनौँ। तर पनि हाम्रो व्यवस्थापकले आफूको नाममा देखिएको पैसा सहर्ष स्वीकार गर्नुभयो, तिर्नुभयो, ब्याज सहित तिर्नुभयो। 4 लाख रुपियाँ मात्रै त ब्याज तिर्नु भएको छ। सबै पैसा तिर्नु भएर अनि अब मात्रै बाँकी 16,32,281 रुपियाँ मात्रै तिर्न बाँकी राख्नु भएको छ। र उहाँको बाँकी पैसाको निमित्त हामीले तमसुक बनाएका छौँ, निर्णय गरेका छौँ। उहाँको घरेली धितो रोक्कामा राखेका छौँ। तिनीहरूले यहाँ होहल्लामा हामी बल्झिन पर्ने अवस्था छैन। सञ्चालक समितिले ट्र्याक समातेर, सञ्चालक समितिले आफू अविचलित नभइकन यो अत्यन्तै सहनशीलतापूर्वक यो पैसा असुल गरेका छौँ। डराउनै पर्दैन। अनि नगद देखिएको नगद राख्ने अधिकार त्यत्रो उहाँलाई थिएन। धेरै नगद राख्नुभयो। मात्रै एउटा के दुःख हो भने उहाँको गोजामा नगद देखिने अनि हाम्रा सदस्यले बचत फिर्ता नपाउने, हाम्रा सदस्यले ऋण नपाउने, यो कुराले हामीलाई दुखी बनाएको हो। यो कुराले हामीलाई चिन्तित बनाएको हो। त्यही भएर आदरणीय शेरधनी महानुभावहरू, तपाईँहरू आत्तिन पर्दैन। फुलबारी सक्षम सहकारी हो। फुलबारी यहाँको सबैको आधार भएको एउटा सहकारी हो। सबै सहकारीलाई नेतृत्व गरेर जाने एउटा फुलबारी सहकारी हो। त्यसैले यहाँहरू आत्तिन पर्दैन। आदरणीय शेरधनी महानुभावहरूलाई म धैर्य धारण गरेर यहाँ आजको बन्द सत्र कार्यक्रममा बसिदिनु हुनको लागि पनि म यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। आज हामीले निर्वाचन गर्दैछौँ। आज यो फुलबारी सहकारीले एकदम सक्षम, ट्यालेन्ट अनि सहकारी जानेको व्यक्ति अब यहाँ निर्वाचित गर्दैछौँ। काम गर्ने क्रममा हेर्नुहोस्, यहाँ सिक्न आउने होइन अब भन्ने समिति,
सिकाउन आउने हो, नबुझेको व्यक्ति आउने होइन, बुझेको व्यक्ति यसको नेतृत्व लिएर आउनुपर्छ। हिजोका पाठहरू देखेर, हिजोका चाहिँ फुलबारीले उपलब्धि हासिल गरेका विषयहरूलाई फेरि विस्तार गर्दै नयाँ प्रविधि, नयाँ युग सम्झो र वित्तीयमा चाहिँ पारदर्शी ढङ्गले अब प्रविधि मैत्री ढङ्गले सहकारीले अगाडि लान सक्यो भने मात्रै अनि सहकारी चल्छ। सहकारीमा ऋण लिनको लागि पनि पहुँच भएका मान्छेले ऋण लिन पाउने, गरिबका मान्छेले ऋण लिन नपाउने, यो पनि सहकारी हो। यस्ता सहकारी पनि चल्छ, चल्दैन। सहकारीमा कसले कति ऋण गयो अध्यक्षलाई थाहा नै हुँदैन, यस्तो पनि सहकारी चल्छ, चल्दैन। यसरी सहकारीमा त समान हिसाब, समान हैसियत भएका मान्छेहरू बस्ने तल हो। यहाँ चाहिँ प्रक्रियागत सिस्टमले ऋण पाउनुपर्छ। मलाई ढिलो भयो भने अर्कोलाई पनि ढिलो हुनुपर्छ। अनि बोल्न सक्ने मान्छेले धितै नराखिकन ऋण लिने, अनि बोल्न नसक्ने मान्छेले धितो राखेर पनि 6 महिना कुर्नुपर्ने, यसको अन्त्य गर्न जरुरी छ। यहाँ हेर्नुहोस्, वास्तवमा चाहिँ सञ्चालक समिति र कर्मचारीहरूमा तालमेल मिलेन। सबै कर्मचारीलाई भन्न म चाहन्न, विशेष गरी कम्प्युटरमा बस्ने कर्मचारी जसलाई तलब खुवायौँ, 12 वर्षसम्म तलब खुवायौँ, तालिमबाट पर्फेक्ट बनायौँ, हाम्रो हिसाब उहाँले अब कम्प्युटरमा राखिदिनु हुन्छ। एउटा 2 नम्बर क्लिक गर्ने बित्तिकै फल्नाको नाम, फल्नाको बचत, फल्नाको सेयर, फल्नाको ऋण, फल्नालाई कति ब्याज वितरण गरियो, सबै कम्प्युटरबाट आउँछ भनेर हामी खुसी भएका थियौँ। हेर्नुहोस् त, नेपालमै नमुना रूपमा चाहिँ चलाइरहेको चाहिँ सफ्टवेयर जडान गऱ्यौँ। हेर्नुहोस्, उहाँहरूलाई सुविधा दियौँ, यहाँ मिस सञ्चालन गऱ्यौँ, खाना यही खानुहोस् तर संस्थाको रेकर्ड राम्रो राखिदिनुहोस् भन्यौँ। तपाईँले नास्ता यही खानुहोस् तर हाम्रा सदस्यको सेवा गर्नुहोस् भन्यौँ। उहाँहरूलाई फुल्ली सहयोग दियौँ, घुम्ने कुर्सी राख्यौँ। मन्त्री सर चाहिँ उहाँहरूलाई एउटा अध्यक्षको टेबुल अहिलेसम्म पाएन, एउटा अध्यक्षको टेबुल अहिलेसम्म पाइएन, एउटा अध्यक्षको यो अहिलेसम्म कुर्सी राखिएन। र पनि हाम्रा कर्मचारीलाई घुम्ने कुर्सीमा राखेर कर्मचारीले राम्रो काम गर्यो भने हाम्रो सदस्य खुसी हुन्छन्, हाम्रा सदस्यको बचत सुरक्षित हुन्छ, हाम्रा सदस्यले सेवा पाउनुहुन्छ भनेर हामीले कर्मचारीलाई एकदम धेरै प्रोत्साहनहरू पनि गर्यौँ। तर केही कर्मचारीबाट गलत ढङ्गले चाहिँ सहकारीलाई सञ्चालन गर्ने प्रयास गरियो। यसमा चाहिँ व्यवस्थापकज्यूले अलिकति जिम्मेवारी वहन गर्न नसकेको हो कि भन्ने मात्रै हो। अनि एउटा पदमा बसेपछि त्यसको जस अब्जस सबै पाइन्छ। उहाँले धेरै राम्रो काम गर्दा गर्दै पनि आज आउँदा केही नराम्रा कामहरू देखिन गएका छन्। तर पनि आफूले ती कर्मचारीलाई तलाउन नसक्दा, हेर्नुहोस् त, भाका मागेको ऋण मैले यति मागे, मलाई तपाईँहरूले सहकारीमा चाहिँ अध्यक्षमा निर्वाचित गर्नुभयो, अनि मैले निर्वाचित भएदेखि मलाई भाका नआएको ऋणको लिस्ट मागिरहे। उहाँले त कम्प्युटरमा त्यति बेला काम गर्दा चाहिँ भाका मागेको देखाउनु भएन, असुली गराएर नयाँ बनाएर राख्नु आउँदो रहेछ। त्यो त मलाई थाहै नै। अहिले रमेश सरलाई म सम्मान गर्न चाहन्छु। 4 महिना नियुक्ति भएको व्यक्तिले, एउटा बुढो मान्छेले, हेरौँ त, एउटा चाहिँ पाएको मान्छेले 400 जनाको भाका नागेको रहेछ सर भनेर मलाई लिस्ट दिनुभएको छ। हेरौँ त, 2 करोड भन्दा चाहिँ माथि भाका लागेको रहेछ। संस्था कसरी नाफामा जान्छ? मैले हिजो मात्रै बन्द उहाँबाट चाहिँ त्यो विवरणहरू प्राप्त गरेँ। त्यो विवरण प्राप्त गर्न पनि मैले सङ्घर्ष गर्न पर्यो। हेर्नुहोस् त, अनि आखिरी संस्था कुन तहमा जाँदो रहेछ त? यदि हामीले यो नखोटलेको भए पार संस्था के गति लिन्थ्यो? आउँदो वर्ष त सहकारीमा त अनि 5 करोड भाका लागेको ऋण पुग्थ्यो होला। अब हामीले वाचा गर्न चाहन्छौँ, अब ऋण लिएर ऋण नतिर्नेलाई कानुनी व्यवस्था भइसकेको छ, अब कारबाही हुन्छ। अब सहकारी ऐन 2074 संविधान जारी भएपछि प्रादेशिक ऐन हाम्रो प्रदेशमा पनि सहकारी ऐन 2075 जारी भइसकेको छ, 76 जारी भइसकेको छ र सहकारी नियमावली 2076 पनि आइसकेको छ। त्यसैले अब यस्ता ऋण नतिर्ने व्यक्तिलाई कानुनी कारबाही गर्ने सहकारीमा एकदम बाटो खुलेको छ। त्यसैले अब ढिलो नगरिकन अब किस्ता बुझाउन सुरु गर्नु हुनेछ।
भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। मैले 400 जनाको नाम यहाँ उच्चारण गर्न चाहन्न। अनि 400 जना तपाईँ हामी मध्ये 400 जना हो। 1194 जना मध्ये 400 जना 404 जनाको भाका नागेको छ। यसमा आफैलाई छातीमा हात राखेर संस्थाबाट लिएर आएको कर्जा तिर्नुपर्छ भनेर यहाँहरूले तिर्नु होला भन्ने कुरा पनि यहाँहरूमा राख्न चाहन्छु। हामीले 1 वर्षभरि संस्था एकीकरण गर्न गयौँ। गत वर्ष हामीले यस्तै ठुलो सभा गरेर हामी उत्साहित भयौँ। डुम्रे दुग्ध सहकारी संस्थासँग संस्था एकीकरण गर्यौँ। एकीकरण गरेर हामीले ठुलो सपना बोक्यौँ। अब यो क्षेत्रकै पाल्पा जिल्लाकै नमुना सबल सहकारी निर्माण गर्छौँ। हामीले किसानले उत्पादन गरेको वस्तु मार्केटिङसम्मको काम गर्छौँ, कृषिमुखी काम गर्छौँ, पशुपालनमुखी काम गर्छौँ भनेर ठुलो सपना बोक्यौँ। ठुलो सपना बोक्दा बोक्दै पनि हाम्रो एकीकरण कार्यक्रम सफल हुन सकेन। जब दिन हामी एकीकरण सभा गरेर भोलिपल्टबाट बैठक सुरु गर्न थाल्यौँ तर त्यहाँ सधैँभरि झगडाको बिउ रोपियो, सधैँभरि विवादको बिउ रोपियो। दुध सहकारीलाई दुधवालाले चाहिँ नापालेर जाने, हामी बचतवालाले के गर्ने, बचतवालाले नापालेर जाने, हामी दुधवालाले के गर्ने। नीति मिलेन। कुकुर र बिरालो जस्तो गरेर 1 वर्षको समय अनि हाम्रा सञ्चालक समितिहरूको बित्यो। 1 वर्षको समय आदरणीय हाम्रा दुर्गा बहादुर खान ठकुरीज्यू यसको संयोजक हुनुहुन्थ्यो। 1 वर्षसम्म यसको संयोजक उहाँले गर्नुभएको थियो। उहाँलाई यति दुःखहरू आइपरेका थिए। उहाँले समन्वय गर्नलाई यति प्रयासहरू गर्नुभएको थियो। तर वास्तवमा त्यही क्रममा केही नगद पैसाहरू देखिएका हुन्। यो कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। र पनि यहाँ कतिपय साथीहरूले यो कुरा हामी अख्तियारमा लिएर जान्छौँ, यो कुरा चाहिँ हामी कानुनी कारबाही गर्छौँ। हेर्नुहोस् त, जसले स्वीकार गरेछ, जसले पैसा तिर्न मन्जुर गरेको छ त्यसका निम्ति कानुनी कारबाही गर्न पर्दैन। जो भाग छ, जो पैसा लिएर उसले नाम ठोक्छ त्यसका लागि हो हामीले रिट हाल्न पर्ने, त्यसका लागि हो हामीले अनि अख्तियारमा जान पर्ने। त्यसैले यहाँ पैसा केही देखेको व्यक्तिले स्वीकार गरेर पैसा तिर्नुभएर केही बाँकी पैसा तिर्नलाई उहाँले कागज गर्नुभएको छ। त्यो कारणले पनि हामी कानुनी कारबाहीमा अगाडि नबढेका हौँ। हाम्रा अग्रजहरूले असाध्यै सहज ढङ्गले हामीलाई साथ दिनुभएको छ। हामी अप्ठ्यारो पर्दा हामीलाई सल्लाहकारहरूले जति बेला पनि आएर अनि सहयोग गर्नुभयो, सल्लाह दिनुभयो। तपाईँहरूले ठिक गर्नुभएको छ। तपाईँले राम्रो ढङ्गले हाम्रा सदस्यहरूको बचत सुरक्षित गर्नुभएको छ। तपाईँले सही ढङ्गले हाम्रा सदस्यहरूप्रति एकदम चिन्तन हुनुभएको छ भनिएको छ। वास्तवमा हामीले यहाँका अन्य सहकारीहरूले गराउने अडिटर हिजो पनि हामीले त्यस्ता अडिटरहरूलाई अडिट गराउँथ्यौँ जहाँ उहाँहरूलाई कानुनको ज्ञानै छैन। आज हामीले यस्ता अडिटरलाई अडिट गरायौँ, लेखा परीक्षण गरायौँ। यस्तो अडिटरले लेखा परीक्षण गर्दा सहकारीले कुन कोषमा कति पैसा राख्नुपर्छ म भन्न चाहन्छु। यहाँ वरिपरि भएका सहकारीले अनि कर्जा सुरक्षा कोषमा कति पैसा राख्नु भएको छ? नियम सङ्गत राख्नु भएको छ? छैन। राज खर्च नियम सङ्गत काट्नु भएको छ? छैन। तर हामीले यस्तो अडिटर, कानुन जानेको, सहकारी जानेका अडिटरलाई लिएर आएर चाहिँ भैरवबाट अडिटरलाई लिएर आएर संस्थाको अडिट गर्ने काम गर्यौँ। संस्थाको अडिट गर्ने क्रममा संस्थाले जुन कोषमा पैसा राख्न पर्ने थियो उहाँहरूले हामीलाई नसोधिकन काटिदिनु भयो। तपाईँ सञ्चालक समितिले हाम्रो इच्छा विपरीत, कानुन विपरीत यो पैसा त्यहाँ जम्मा नगरेको भनेर यस वर्ष 10 लाख रुपियाँ कर्जा सुरक्षा कोषमा लगेर जम्मा गरिदिएको कारणले मात्रै हामी घाटा गएका हौँ। नत्र भने हामी 6 लाख रुपियाँ नाफामा दियौँ। हेर्नुहोस्, हामी नाफामा चलेका थियौँ। यस्तो कोरोना बावजुद पनि हाम्रो सहकारी नाफामा थियो। तर अडिटरले कानुन सङ्गत कोषमा लगेर पैसा राखिदियो। त्यो अडिटरले अरू सहकारी हेर्ने हो भने त अरू सहकारी त झन् कति घाटामा जान्छन्। हेर्नुहोस्, त्यस्तो अवस्था आएको छ। हामीले कर तिरेका थिएनौँ नगरपालिकाको संस्था होइन भनेर, गाउँपालिकाको संस्था हामीलाई कर लाग्दैन भनेका थियौँ। तर हामीलाई कर लाग्ने रहेछ।
अब अडिटरको उपस्थिति बिना हामीले कर तिर्न नपाउने भएका छौँ। हेर्नुहोस्, नगरपालिका हाम्रो कार्यक्षेत्र भएको हुनाले हाम्रो सहकारीले पनि नाफाको 5% चाहिँ अब कर बुझाउन पर्छ, राजस्वमा जम्मा गर्न पर्छ। के गरी थाहा भयो त हामीलाई भन्दा अहिले अडिट गर्दा मात्रै थाहा भयो। पहिलाका अडिटहरूले कसाङमुसुङ हिसाब मिलाइदिने, वास्तवमा सुझाव राम्रोसँग नदिने। अहिले अडिट गर्ने क्रममा हामीले तालिम प्राप्त गर्यौँ। हामीले वास्तवमा तालिम दिने अवसर पनि पायौँ अहिलेका अडिटरहरूबाट। आदरणीय शेरधनी महानुभावहरू, तपाईँहरू नातिन म विनम्र अनुरोध गर्दछु, यो फुलबारी सहकारी हेर्नुहोस् त, जे जसो भए पनि 72 लाख रुपियाँमा यत्रो ठुलो बिल्डिङ खडा भएको छ। 72 लाख रुपियाँमा 3 तले बिल्डिङ हेर्नुहोस् त, यहाँ कसैले चाहिँ अब यहाँ शङ्का नगरे हुन्छ। 72 लाखमा हो जम्मा। अनि अहिले पनि यहाँ गएर प्राविधिक मूल्याङ्कन गर्न सकिन्छ। त्यो क्रममा केही प्राविधिकहरू मिस्टेक भएका छन्, नभएको होइन। हाम्रा साथीहरूले कुरा राख्नु भएको छ, केही त्यो सिस्टम मिचेर काम गर्नुभएको छ। हामीले बिल्डिङ निर्माण गर्दा पनि केही सिस्टम मिचेर बिल्डिङ निर्माण गरेका छौँ। यो क्रममा चाहिँ हामीले केही कमी कमजोरीहरू हामीले महसुस गरेका छौँ। अब लाइन गयो। अब फुलबारीले गरेको गल्ती अब अरू सहकारीले गर्नु हुँदैन। फुलबारीले जति गल्ती गर्यो भनेर अरू सहकारीले पनि हामी यसै गरी यसै गरी चाहिँ जग्गा खरिद गर्नु भने हामी पछाडि गरिन्छ। त्यसैले सम्पूर्ण हाम्रा शेरधनी महानुभावहरूलाई, हाम्रा शेर सदस्यज्यूहरूलाई तपाईँहरूले हामीलाई सुम्पिदिएको अभिभारा तपाईँहरूको हिजो हामीले ग्रहण गर्दा कति थियो, तपाईँहरूको सेयर हिजो हामीले ग्रहण गर्दा कति थियो, तपाईँहरूको हिजो हामीले ग्रहण गर्दा कति थियो, आज कति छ, सर्छ ढङ्गले पारदर्शी ढङ्गले अडिट गरेर तपाईँहरू सामर्थ्य हामी पुर्याउँदैछौँ, ल्याउँदैछौँ।